नमस्ते अनि हार्दिक स्वागत छ द दिपेश शोमा। म हुँ दिपेश र तपाईँ हेर्दै हुनुहुन्छ द दिपेश शो। फेसबुकमा हामी लाइभ आउने गर्छौँ द दिपेश शोको पेजमा। यो पेजमा हामी नेपालको 2 बजे हरेक दिन लाइभ आउँदैछौँ र यो क्वारेन्टिनमा रहेर हामी विभिन्न कलाकारहरूसँग विभिन्न हस्तीहरूसँग लाइभ कुराकानी गर्दैछौँ। उहाँहरूको कथा, उहाँहरूको सङ्घर्षको कुराहरू सुन्दैछौँ। इन्टरभ्यू भनेर त म लेख्छु, तर इन्टरभ्यू भने खासै यो इन्टरभ्यू होइन, यो कुराकानी हो। त आजको हुनुहुन्छ, तपाईँलाई थाहा नै छ, आज हुनुहुन्छ मनोज कुमार केसी। त मनोज कुमार केसी भन्ने बित्तिकै सबैले उहाँलाई चाहिँ 1974 को ब्यान्ड मेम्बर, 1974 को गिटारिस्ट भनेर मात्र चिन्छन्। तर उहाँ 1970 को ब्यान्ड मेम्बर पक्कै हुनुहुन्छ, 1974 को गिटारिस्ट पनि पक्कै हुनुहुन्छ, गीत पनि कम्पोज गर्नुहुन्छ। तर त्योभन्दा पनि धेरै अरू पक्षहरू पनि छन् उहाँको। त्यसको बारेमा आज हामी चर्चा गर्छौँ। आउनुहोस् हामी स्वागत गरौँ मनोज कुमार केसीजीलाई। मनोजजी, तपाईँलाई एकदम स्वागत छ। कस्तो भइसिन्छ? हजुर, म राम्रै भइसिन्छ, राम्रै भइबक्सिन्छ। अनि त्यसपछि बिहान उठिस्यो, खाना खाइस्यो, अनि चाहिँ अलि हल्का एक्सर्साइज गरिस्यो। अहिले तपाईँको सोमा आइबक्सिराखिसकेको छ म। हजुर, आइबक्सिनु भएकोमा धेरै धेरै धन्यवाद। टक्राउँदैछौँ हामी पनि, होइन, हामी सबैजनाको तर्फबाट। टक्र्याएको कुरा पनि मैले टक्र्याइ थाप्सिसकेको छ। त्यसो ब्रो, हल्का हाउ आर यु ब्रदर? आम्मा, तिमी त के यार, चेल्सीको टी सर्ट लगाएर, खोइ मेरो जस्तै कपाल यस्तो काटेछ तिमीले पनि? ए, कपाल त छैन नि ब्रो, गर्नु मिल्छ, त्यही भएर टोपी लाउनु थालेको। तिमीले तिम्रो कपाल अब बिहान उठ्दाखेरि सबै आयो रे, के गर्छौ तिमी? अब मेरो इन्टरभ्यू सुरु। अब म सबभन्दा खुसी, एकदम खुसी हुन्थेँ। म एकदमै खुसी हुन्थेँ, कपाल एकदम मिस गर्छु यार। सञ्जयले एक्चुअली यस्तो हँसा थियो, दामी आन्सर दिएको थियो सुरज सिंह ठकुरको प्रोग्राममा। सुरज सिंहले, सञ्जय तिमी बिहान उठ्दाखेरि तिम्रो कपाल सबै आयो रे, के गर्छ भने सञ्जयले के भने थाहा छ? म त गएर टन्न भएभरको दामी दामी ब्रान्डको स्याम्पूहरू किनेर ल्याउँछु रे। दामी इट्स आन्सर, भेरी इन्ट्रेस्टिङ। दामी आन्सर। त हेर्दै हुनुहुन्छ दिपेश शो। हामीलाई थुप्रैजनाले साथ दिइरहनु भएको छ। मैले अघि भने आज हामीसँग मनोज छ, मनोज कुमार केसी। त मनोजसँग हामी कुरा गर्छौँ उसको सङ्घर्षको बारेमा, उसका दिनहरू कसरी सुरु भए र 1974 जोइन गर्नुभन्दा अगाडि के थियो, सबै थोकको कुरा गर्छौँ। सबभन्दा पहिला के भन्छ मनोज, तिमीलाई याद छ हामी कहाँ भेटेको? सबभन्दा फर्स्टमा भेटेको कहाँ, थाहा छ? मलाई एज फार एज आई रिमेम्बर, मलाई जहाँसम्म थाहा भए अनुसार चाहिँ हामी पहिला भेटेको भनेको हाम्रो 1998मा। मेरो इनफ्याक्ट अब डेफिनेटली यो अब तिमी पनि रेडियोमै थियो होइन, अनि म पनि अब हुन त ब्यान्ड पर्मानेन्टली जोइन पनि गरेको थिएन। त्योभन्दा अगाडि मेरो मिडिया कनेक्सन हुने कुरै भएन। तिमी मेरो बच्चादेखिको साथी हुँदै होइन। होइन, तर मैले एउटा के चाहिँ पत्तो लगाएँ भने तिमी धोबीघाटमा हुर्केको, म पुल्चोकमा हुर्केको। हामी कहीँ भेट देख्थ्यो होला कहिले काहीँ। देख्न चाहिँ देख्थ्यो होला, अब खोइ अब त्यति थाहा भएन। अनि अल्सो अब मैले तिमीलाई भेटेको भनेको 1998मा हिट्स एफएम र सोल्टी मेगा मलरमा साउन्ड अफ स्प्रिङ भन्ने कन्सर्ट गरेको थियो क्या। त्यो जुन चाहिँ 3 वर्ष कन्टिन्यू गर्न पनि सक्यो होइन। अनि त्यति बेला फर्स्ट सिजनको बेलामा चाहिँ मैले तिमीलाई भेटेको। त्यति बेला अब हिट्स एफएम फ्यामिली सबैलाई चिन्ने, मैले पनि 1978लाई चिन्ने, यो सबै कुरा भएको चाहिँ त्यति नै बेला हो। त्यतिखेर भनेपछि तिमीले 1978लाई चिनेको बेला नै मलाई पनि चिनेको मक्क पऱ्यो क्या। हुन त 1974 अलिक अगाडि नै चिनेको थिएँ, 1994 तिर। तर अब एक्ज्याक्टली अब तिमीलाई मैले भेटेको त 98मै हो। 98मा फेरि भेटेर तिमीसँगको रमाइलो कुराकानी त धेरै पनि छ नि। 98मा त्यो कथा पनि घरै भनिदिइहालौँ न होइन, किन फेरि तिमीलाई क्वेसन्सहरू अलिक स्किप गर न, फेरि यसमा जोडिदिउँ। 1998मा भन। सुशील नेपालले हामीलाई हेर्दैछ, काले दाई भनेर गीत गाउँदैछ। त्यसले काले दाई भनेर गीत गाएर के गर्ने? यो लकडाउनमा पनि गोरे भएन भने चाहिँ त्यो मान्छे चाहिँ पक्का काले हो भनेर बुझे हुन्छ। एनिवेज मैले त्यही हो 1998मा हाम्रो साउन्ड अफ स्प्रिङ भन्ने कन्सर्ट भएपछि चाहिँ म 1974 चाहिँ एज अ म्युजिक कोअर्डिनेटर चाहिँ काम गरेको थियो होइन। सो इट वाज नट अ कन्सर्ट बाई 1974, इट वाज कल, त्यसलाई चाहिँ फ्रेन्ड्स अफ म्युजिक भनेर चाहिँ नि नाम राखिएको थियो खासमा। र त्यति बेला चाहिँ सम्झी बस्छु भन्ने गीत चाहिँ फर्स्ट गीत कम्पोज पनि भएको थियो, अनि त्यो गीत चाहिँ त्यो कन्सर्टमा पर्फर्म पनि गरेको थियो। र त्यो कन्सर्ट सकेपछि मैले चाहिँ नि के गरेँ भने सम्झी बस्छु भन्ने गीत रेकर्डिङको बेलामा चाहिँ म थिएँ। त्यसपछि म लगभग
मेरो कलेजको एक्जामहरू आइरहेको थियो, म आफै यतिकै हराएँ। आई वाज नट टेकिङ म्युजिक भेरी सिरियसली, त्यस्तो थिएन पनि। र कहाँबाट फेरि ब्यान्ड मेम्बर भेट्यो, अनि सम्झिबस्छु एल्बम रेकर्डिङ पनि भयो। अनि त्यसपछि अब तिमीलाई अर्को पार्ट भेटेको भनेको चाहिँ सम्झिबस्छु एल्बमको लन्चिङको डेमा चाहिँ नि यति रमाइलो भएको थियो कि आफ्टर एल्बम लन्च 1974-80 र HFM फ्यामिली चाहिँ नि हामी वी वेन्ट टु डेचनलिङ गार्डन होइन, पार्टीमा है। को जोस मैले पनि टन्न बियर खाइदियो होला होइन। त्यसपछि आई रिमेम्बर तिमी प्रसन अनि आशिष? मलाई चाहिँ च्याप्प समातेर अँ। आशिष चाहिँ थिएन अलिकति सिनमा, आशिष चाहिँ नि गाडीमा रेडी स्ट्यान्ड बाई थियो होइन। सबैजना वे प्रिटी मच लाइक अल अफ हामी सबैजना अलिक नकआउटै थिएँ क्या। नकआउट अनि म नकआउट चाहिँ थियो नि। यस्तो के हाई भएछ नकआउट, म त एकदम कवाली गाइरहेको थिएँ होइन। अनि मलाई कहाँबाट समातेर आशिषले गाडीमा चलाएको, तर द्याट वाज द भेरी फर्स्ट टाइम मलाई थाहा छ कि आशिषले ओए ओर्ली भनेर भन्दै थियो। मैले चाहिँ किन ओर्लिने अब भनेको है। अनि होइन घर आइसक्यो भन्छ क्या, म त यस्तो हाँस उठेर त्यति बेला होइन। तर एनिवेज दोज आर द डेज। तर अब त्यो भन्दैमा यो भन्नु मिल्दैन कि रक्सी बियर खाएर म्युजिसियन्सहरू रक्सी बियर खाएर सधैँ हिँड्छ भन्ने कुरा छ होइन। म खासमा आई डोन्ट ड्रिङ्क मच, म खास मनोज एकदम सोझो छ। त्यतिखेर पनि हामीले जबरजस्ती खुवाएर के भन्छ झ्यापा थियो है। सुशीलको कुरा गर्नु मलाई, सुशीलसँग मैले अस्तिदेखि कुरा गर्छु भनेर चाहिँ होइन, म डेट झुकेर के भएर यो लकडाउनले गरेर होइन त्योसँग कुरा नमिलेर के भइरहेछ। तर म चाँडै सुशीलसँग कुरा गर्दैछु, भोलि पर्सि नै कुरा गर्छु म सुशीलसँग। अहिले पनि हामीलाई थुप्रैले हेरिरहनु भएको छ, को कोले हेरिरहनु भएको छ यसो हेरौँ है। त्योभन्दा पहिला म के भन्न चाहन्छु भने यदि तपाईँ हामीलाई कमेन्ट गर्न चाहनुहुन्छ र स्क्रिनमा तपाईँको कमेन्ट देखाओस् भन्ने चाहनुहुन्छ भने चाहिँ तपाईँले द दिपेश शोको पेजमा आएर, फेसबुकको दिपेश शोको पेजमा आएर तपाईँले त्यहाँ कमेन्ट गर्नुभयो भने चाहिँ म त्यो कमेन्ट यहाँ स्क्रिनमा देखेर मैले देखाउन सक्छु। तर अरूतिर सेयर गरेको देखाउनु भयो भने चाहिँ कहिलेकाहीँ त्यो कमेन्ट नआउनु पनि सक्छ। त्यसैले दिपेश शोको पेजमा आउनुहोस्। अहिले हामीलाई अनिल चक्रधरले हेर्दै हुनुहुन्छ, सुमन खरेल, निरज पोखरेल, मत्र राई सैन फ्रान्सिस्कोबाट, मुक्तिनाथ श्रेष्ठ, एलिस घिसिङ, बिङ पारस है, खै नमस्ते गरेको, मानन्दर सुनिल, रूपा श्रेष्ठ, मनोज अरियाल, आवास पौडेल, श्याम लामा, प्रवीण पाण्डे, गायत्री थापा, विकेश महर्जन, पुष्कर शर्मा, समीर घिमिरे, सुशील नेपाल भइहाल्यो हाम्रो, विक्की सुब्बा, रक्षा करान्जे, त्यसपछि थुप्रै शैलेन्द्र श्रेष्ठ, सञ्जीव श्रेष्ठ, प्रकाश खतिवडा, सुमन खरेल, ल सबैजनाले हेर्दै हुनुहुन्छ। अरू कति हुनुहुन्छ, कतिको नाम छुट्यो पछि भन्छु। अब लेट्स गो गेट ब्याक टु पहिलाको कुरा। सानोमा त तिमीले त अलिकति तिमीलाई न्यु खोज्यो भने त ढुङ्गाल दिइहाल्थ्यो अरे सानोमा। सानोमा आई डोन्ट नो, मेरो अलिकति म एकदम चञ्चले अनि रमाइलो थिएँ खासमा मलाई एज फार एज रिमेम्बर अलिकति। तर कसैले जिस्काइदियो भने प्या गरेर रोइदिइहाल्ने, त्यो चाहिँ धेरै सानोमा है। तर हो त्यति बेला कसैले जिस्काइदियो भने अनिखेरि जिस्को आयो ढुङ्गा टिपेर, यत्रो ढुङ्गा टिपेर फेरि यत्रो ढुङ्गाले अब हान्लै जस्तो गर्ने, तर हान्न चाहिँ नहाल्ने, कहिले पनि हिर्काउँछ हिर्काएन। तर अब कसैले के भने जिस्कायो भने चाहिँ प्या गरेर मेरो खासमा सानो बच्चामा चाहिँ निकनेम चाहिँ रुन्चेको राजा भनेर पनि राख्दै थिएँ क्या। राजै थियो। अनि रुन्चेको राजा बाइ द वे त्यहाँ लिस्टहरूमा हेर्नेहरूमा मैले चिन्नेहरू जस्तै मलाई कमेन्ट गर्नेहरू अनिल चक्रधर, हेलो अनिलजी सन्चै हुनुहुन्छ। अनि त्यसपछि आवास पौडेल चाहिँ नि इज अ भेरी गुड म्युजिक स्टुडेन्ट पनि हो, प्लस हि इज मेरो गिटार टेक पनि हो होइन। अनि त्यसपछि अर्को त्यहाँ रक्षा कारणजित हुनुहुन्छ, उहाँ चाहिँ मेरो फ्यामिली हो। अनि मैले एक दुईजना अरू नाम चाहिँ विक्की सुब्बा पनि म चिन्छु होइन। सबैजना हाम्रो फ्यामिली नै हो, सबैजना फ्यामिली। आवाससँग अहिले घरमा बसेर मजाले गिटार प्र्याक्टिस गर्ने, दायाँ बायाँ घुमेको थाहा पायो भने चाहिँ टुप्पीसँग मात्रै रिङ्गाउँछु नि फेरि। हाम्रो यहाँ मेरो एउटा पुरानो मित्र अनलाइन आएको छ, आशुतोष शाही, सुशील नेपाल, जय नेपाल भन्दैछ होइन। आशुतोष वेलकम टु द दिपेश शो ब्रो। धेरै पछि यसरी पनि कुरा गऱ्यो एकतर्फी होइन। अब भने मनोज, तिमी त सानोमा 3 वर्षदेखि तबला बजाउँथ्यौ अरे है? म 3 भन्दा पनि मेरो विचारमा 3.5 4तिर होला। 3 त अलिक सानो पनि भयो जस्तो लाग्यो होइन, तर ठङठङ त ठोक्यो होला। तर म बेसिकली चाहिँ नि मेरो अब यो कथालाई चाहिँ छोटोमै भन्दाखेरि, किनभने धेरै ठाउँमा पनि यो कथा भनिसक्यो होइन। मेरो अङ्कल उद्धव केसी चाहिँ नि हाम्रो कृष्णनारायण श्रेष्ठको स्टुडेन्ट पनि हुनुहुन्थ्यो र उहाँ घरमा जहिले पनि क्लासिकल प्र्याक्टिस गर्नुहुन्थ्यो। अङ्कलको बेसिक इन्स्ट्रुमेन्ट भनेको चाहिँ नि प्राइमेरी इन्स्ट्रुमेन्ट चाहिँ नि दिलरुवा हो
दिलरुवा इसराज जे भने पनि हुन्छ त्यसलाई, तर दिलरुवाको फर्म चाहिँ अलिकति फरक हुन्छ। र म चाहिँ होल मेरो खासमा भने म क्लास 10 सम्ममा मेरो रुटिन चाहिँ नि एकदमै के भने ठ्याक्कै रुटिन सेट भएको खालको मान्छे नै थिएँ। जस्तै बिहान अलिअलि होमवर्क बाँकी भएको गऱ्यो, स्कुल गयो, स्कुलबाट फर्केर आएपछि फुटबल खेल्यो, फुटबल खेलेपछि अनि अङ्कलसँग होइन सरी फुटबल खेलेर आएपछि अलिकति होमवर्क छ भने गऱ्यो, अनि त्यसपछि म अलमोस्ट 2.5 आवर्स 3 आवर्स जति अङ्कलसँग तबला बजाएर आउँथेँ। अङ्कल चाहिँ दिलरुवा बजाउनुहुन्थ्यो, म चाहिँ तबला बजाउँथेँ। सो मेरो होल स्कुल लाइफभरि चाहिँ म वाज अलवेज एक्सपोज टु इस्टर्न क्लासिकल म्युजिक मात्र। म कहिले पनि वेस्टर्न म्युजिक यस्तो पप रक गीतहरू चाहिँ मैले कहिले पनि त्यस्तो सुन्ने मौका चाहिँ पाएको थिइनँ। सो त्यसले गर्दाखेरि म चाहिँ मेरो एकदमै त्यो क्लासिकल फर्म चाहिँ नि स्कुल डेजमा चाहिँ अलि स्ट्रङै थियो जस्तो पनि लाग्छ। आई विस समटाइम्स अब त्यही हो म्युजिकको टेस्ट टर्न्स कहाँ पुगेर आउँछ होइन, अनि मैले त्यही अनुसार क्लासिकल चाहिँ कन्टिन्यू गर्न त सकिनँ, बट त्यसले गर्दा एउटा फाउन्डेसन चाहिँ स्कुल डेजमा त्यति बजाएको कुराले गर्दाखेरि चाहिँ मेरो फाउन्डेसन चाहिँ राम्रो त्यो सुन्ने शक्ति हुन्छ नि हाम्रो यो इयर ट्रेनिङ भन्छ त्यसलाई, इयर ट्रेनिङ चाहिँ त्यही कुराले गर्दाखेरि चाहिँ अलिकति स्ट्रङ भयो कि जस्तो पनि लाग्छ। त्यसले मलाई धेरै सहयोग चाहिँ गरेको छ। सो मेरो इनिसियल गुरु भनेकै मेरो अङ्कल मेरो काका उद्धव केसी हुनुहुन्छ, या क्लासिकल म्युजिकमा। त्यतिखेर तर अब अहिले त सरी मैले भनेको चाहिँ के 45 सालमा भुइँचालो नआएको भए त तिमी यतिखेर पनि त्यो क्लासिकलतिरै लागिरहेको हुन्थ्यो होला सायद। मेरो विचारमा सायद हुन्थ्यो होला। म तबला बजाइरहेको हुन्थेँ किनभने मेरो अङ्कल इन्जिनियरिङ पढिराख्नु पनि भएको थियो। हुन त अङ्कलको पनि राम्रो ब्याकग्राउन्ड बनिसकेको थियो, किनभने रेडियो नेपालमा त्यति बेला क्लासिकल एभ्री इयर रेडियो नेपालको एनिभर्सरिजमा चाहिँ क्लासिकल म्युजिक कम्पिटिसन हुन्थ्यो क्या। अनि मेरो अङ्कलले 2 वर्ष चाहिँ लगातार जित्नु भएको पनि थियो। सो त्यसले गर्दा पनि थाहा हुन्छ कि त्यति बेला अङ्कलको स्ट्रङ उयो पनि थियो। म त्यति बेला स्कुल डेजमै पनि म रेडियो नेपालमा भोइस टेस्ट पनि गरेको थिएँ मैले होइन। अनि तर त्यही हो क्लासिकल चाहिँ मेरो अङ्कल सायद 2045 सालमा भुइँचालो आएपछि मेरो अङ्कल चाहिँ त्यो रिबिल्डिङ फेजको लागि 5 थर जानुभएको थियो, धेरै वर्ष उता बस्नुभयो। अनि मेरो चाहिँ नि खासमा त्यही हो, मेरो अब म्युजिसियन सर्कल्स, अब म्युजिकमा त्यही त हो नि, सबै कुरा सर्कल्सले धेरै काम पनि गर्छ होइन। आफ्नो सर्कल राम्रो हुनुपर्छ, नेटवर्क राम्रो हुनुपर्छ भन्ने कुरा त्यही हो। अनि मेरो चाहिँ नेटवर्क पनि राम्रो थिएन, अनि अङ्कलहरूसँग जस्तै अब अङ्कलको पनि अङ्कलहरूसँग धेरै सङ्गत हुने हुँदाखेरि उहाँहरूसँग त म फुचेले कसरी कन्ट्याक्ट गरेर गरिराख्ने त्यति बेला मलाई आइडिया पनि भएन। सो त्यसपछि चाहिँ नि या त्यो बिस्तारै त्यो फेज आफै नै बिस्तारै गयो। अनि त्यसपछि स्कुल सक्ने टाइममा चाहिँ नि मेरो क्लासमा 1-2 जना साथीहरूले चाहिँ नि गिटार लिएर आएको बेलामा मैले ओहो म पनि गिटार सिक्छु नि, मलाई नि देऊ न यार भन्यो नि, हुँदैन तिमीलाई जाऊ त भनेर पठाइदिन्थ्यो होइन। सो आई रिमेम्बर द्याट। त्यो साथीहरू गिटार त्यो साथीहरू याद छ अहिले कहाँ छ, गिटार बजाउँछ अझै? मलाई थाहा छ किनभने मलाई एउटा रमाइलो चाहिँ के पनि भयो भने स्कुल डेजको रमाइलो कुरा चाहिँ के पनि हुन्छ भने म आई स्टडी इन अर्निको होइन। अनि अर्निकोमा हाम्रो स्कुल यस्तो स्ट्रिक्ट कि होमवर्क गरेन भने प्रिन्सिपलले नाङ्गै पारेर सिस्नो पानी झ्यामझ्याम लगाइदिने स्कुल नै हो क्या त्यति बेला, लिटरली नै नाङ्गै बनाइदिने होइन। अनि एकदमै कडा स्कुल है। अनि त्यही हो, त्यही बेला होमवर्क त मैले कहिल्यै मिस गरेन, तर एकचोटि चाहिँ मैले एउटा टेस्टमा फेल हुँदाखेरि चाहिँ नाङ्गै पिटी चाहिँ खेलेछु मैले खासमा है, त्यति चाहिँ मलाई आई रिमेम्बर। अनि तर त्यो सिस्नो पानीहरू चाहिँ मैले खाएन, एकदम कडा थियो स्कुल। म अहिलेसम्म स्कुल त कहिले बङ्क गरेको थाहा पनि छैन मलाई। अनि रमाइलो चाहिँ के भने अब स्कुल डेजमा त्यही त हो नि, आई वाज म एभरेज स्टुडेन्ट हो, तर अब अलिकति नोटिस नहुने खालको त होइन, तर मेरो साथी सर्कल्सहरू त थियो। तर अनि तिमी के बच्चादेखि नै यस्तो ह्यान्डसम स्कुल खै अब तिमीलाई त्यस्तो लाग्छ हो? थ्याङ्क्स। आज त झन् कपाल आफै काटेको हैन, यो कपाल म मेसिन ल्याउँ देखाइदिउँ कसरी यस्तो गर्ने है, अनि यसो चक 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 चुई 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 कपाल काटे जस्तै गरेर काटिदिएको मैले। यो लकडाउनमा अब कहाँ 10जनालाई कपाल काट्ने यार, त्यो भएभरको। बाइ द वे यो लकडाउनमा चाहिँ नि वाट आई डु इज एउटा मात्रै कुरा भनेको चाहिँ जस्ट ट्राई टु बी रेस्पोन्सिबल। आफूलाई लाग्नु भन्दा पनि आफूबाट अरूलाई नसरोस्
त्यो मेरो मेन मोटिभ हो। द्याट्स वाइ म त घरको यहाँबाट गेटबाट बाहिर निस्किँदा पनि निस्किँदिनँ, कहीँ जान्न। घरमा कोही आयो भने, कोही आउनु खोज्यो भने पनि नो वे, गेट लस्ट पठाइदिन्छु। के अरे सरी मैले कुरा काटेँ, मनोजजीले भन्नुहुन्छ, मनोज नाम भएको मान्छे जो पनि राम्रै हुने है भन्ने हुन्छ क्या मनोजजीले। ओहो मनोजजी राम्रै हुने मनोज अर्यालले। ए मनोज अर्यालजीले स्मारिका श्रेष्ठ चाहिँ बच्चादेखि नै होला राम्रो ह्यान्डसम भन्दै हुनुहुन्छ होला है। अब अघिको कुरा लेट्स से त्यो साथीहरु कहाँ छ रे? वेट मेरो स्मारिका पनि साथी हो। अघि रक्षा कारणजित र स्मारिका श्रेष्ठ चाहिँ मितिनी हुनुहुन्छ, दुईजना। स्मारिका आवाससँग अस्ट्रेलियामा सिडनीमा। इफ यु गाइ अब दिपेश तिमी पनि अब स्मारिका इज अ भेरी नाइस पर्सन, अनि आवास पनि इफ यु कुड मेक फ्रेन्ड्स होइन, पछि कुरा गरे पनि हुन्छ। यो दिपेश तिमी पनि फ्यामिली हो, दे आर माई फ्यामिली होइन, थ्याङ्क यू कुरा गरे हुन्छ। हुन्छ स्मारिकाजी नाइस मिटिङ यु वान वे भए पनि होइन। सो हामी चाहिँ मैले अघि पनि भने दिस इज नट लाइक फर्मल इन्टरभ्यू, दिस इज मोर लाइक गफ होइन। सो अघि तिमीले भन्दै थियो साथीहरू थियो त्यतिखेर गिटार नदिने साथीहरू अहिले चाहिँ कहाँ छ? तिमीलाई देखेर छक्क पर्छ नि, अब त्यस्तो खतरा गिटारिस्ट भयो तिमी होइन। अब खतरा भन्ने कुरा चाहिँ नि त्यहाँसम्म चाहिँ नगरौँ होला, किनभने म आम स्टिल अ म्युजिक स्टुडेन्ट, अनि त्यो अब यो कुरा अलि पछि बाँकी पनि हुन्छ। तर यो साथीहरू छन्, यो सबै साथीहरू मेरो जो भन्छन्, एकजना अब नदिने साथीहरूमा त होइन, दिने कोही कोही छ नि, अब सपोर्ट गर्ने साथीहरू पनि छन्। जस्तै मलाई सपोर्ट गर्ने, राम्रो सपोर्ट गर्ने साथीहरू अशोक राई इज इन सिडनी। लास्ट टाइम तिमीले नै अर्गनाइज गरेको कन्सर्टमा हामी आउँदाखेरि म अशोकसँग घुम्न पनि गएको थिएँ होइन। सो अशोक इज इन सिडनी। अर्को सञ्जय इज इन खुकुरी हाउसको काठमाडौँमै छ। दे आर भेरी गुड फ्रेन्ड्स, दे आर भेरी गुड सपोर्टर्स। त्यस्तै अब मलाई गिटार नदिने साथीमा चाहिँ अमर चित्रकार भन्ने साथी थियो एकजना, ऊ चाहिँ लगनखेलमा उसको स्टोर छ अरे भन्ने सुनेको छु, तर धेरै वर्ष भइसक्यो मैले चिनेको छैन, भेटेको चाहिँ छैन, बट आइड लाइक टु मिट हिम। अनि इज अ नाइस गाई। सबैजना स्कुलको साथीहरू। मैले चाहिँ एकचोटि के गरेँ भने, यो अब टुर हाम्रो ब्यान्डको टुर हुन थालेको त 2002-03देखि 2001-02देखि नै हो। त्यति बेला त के हुन्छ भने, अब स्कुलमा त यो अब सबैजनाको एउटा बानी नै हो नि, आफूभन्दा सिनियरलाई चिन्छ, जुनियरलाई त्यति चिनिँदैन होइन। अनि तर सिनियरले जुनियरलाई पनि चिन्दैन। तर म चाहिँ 1980मा भएको कारणले गर्दा पनि होला, अब इट्स भेरी अभियस अनि भेरी नेचुरल द्याट अब आफ्नो सिनियर्सहरूले अनि चिन्न थाल्छ नि, ओ त्यो भाइ त त्यो त अर्नीको पढेको हो नि, त्यो 1970को गिटारिस्ट त्यो यहाँ पढेको हो नि भनेपछि एभ्री टाइम म जहाँ टुरमा गयो भने पनि अर्नीको कोही न कोही जुनियर सिनियर्सहरू चाहिँ मसँग भेट्न आइ नै रह हुनुहुन्थ्यो। अनिखेरि ब्याक स्टेजमा भेट्थेँ पनि, कतिजनासँग त्यति बेला MSN मेसेन्जरको कन्ट्याक्ट्सहरू हुन्थ्यो कतिजनासँग। सो पछि फेसबुक आएपछि नि मैले चाहिँ मेरो ब्याचको चाहिँ स्पेसली मैले आई मेड अ ग्रुप, अनि त्यसपछि आई वाज होस्टिङ सबैजनालाई क्या। अनि पछि जो काठमाडौँ आयो नि भेटघाट हुने, यताउता हुने। सो अनि पछि चाहिँ हाम्रो गेट टुगेदर बढ्दै गयो थियो। म खासमा स्कुल सकेपछि चाहिँ धेरैसम्म चाहिँ नै मेरो साथीहरूसँग अलिकति लस नै भएको थियो, तर अहिले चाहिँ नाउ आइ इन टच विथ मोस्ट अफ देम, सबैजना हुनुहुन्छ। अमर चित्रकार पनि मेरो ग्रुपमा चाहिँ कहीँ हुनुहुन्छ है, बाइ द वे। अमर म तिमीलाई भेट्न आउँदैछु। तर आई थिङ्क यु रियली गुड विथ किपिङ इन टच क्या, सबै साथीहरूसँग हुन्छ नि जति बिजी भए पनि होइन। किप इन टच म गरिरहेको छु। म सबैजना मेरो साथीहरूलाई एटलिस्ट वान्स इन अ वाइल जहिले पनि सम्झिरहेको हुन्छ। जस्तै अब कहाँ धेरै संसारभरि जहाँ पनि फैलिएर बसेको हुन्छ होइन, अब धेरै कुरा गर्नु त मिल्दैन, तर एटलिस्ट पनि अब फोन गर्ने कुरा भन्दा पनि एन्ड वान्स इन अ वाइल एकजना आफ्नो मिल्ने साथीलाई लेख्दाखेरि आई डोन्ट थिङ्क कि त्यस्तो फरक पर्छ जस्तो लाग्दैन। ओ जुली दिदी पनि आउनुभएछ। जुली दिदी अल्सो इज माई दिदी। जुली दिदी अहिले कहाँ हुनुहुन्छ मलाई थाहा छैन। जुली दिदीलाई नमस्ते गर दिपेश। नमस्ते नमस्ते होइन। हामी चाहिँ उयो फ्रेन्ड्स, हामी धेरै वर्ष भयो हामीले चिनेको। 98 भनेपछि झन्डै 22 वर्ष हुन लागेको छ है। मनोजलाई चाहिँ म जहिले पनि काठमाडौँ आउँदाखेरि मोमो बोकेर घरमा आउँछ, मेरो मिठो मिठो मोमो खुवाउँछ होइन। अनि मेरो छोरा जन्मिँदाखेरि पनि सिडनीमा आएको थियो ऊ। म त सिडनी गयो भने सिडनी इज लाइक होम टाउन। सिडनी गयो भने सबभन्दा पहिला अब मेरो बस्ने प्रायोरिटिजमा भनेको तिम्रो घर हो एउटा ब्ल्याक टाउनको। आई हेभ स्टोरिज गोइङ टु ब्ल्याक टाउनको कथा त लामै छ मेरो होइन। सो म ब्ल्याक टाउन तिम्रोमा रानु र माइकलको म बस्छु। के अब तिमी व्हाइट टाउनमा गयो? व्हाइट टाउनमा त होइन, मैले तिमीलाई यहाँ एक थोक देखाउनु खोजेको त्यो थोकै कहाँ गयो के अरे। आई स्टिल रिमेम्बर क्या, म फर्स्ट टाइम सिडनी आउनुभन्दा अगाडि तिमीले ओपस स्टुडियो किनेको थियो, अहिले त्यो कुरा हुन्छ होला होइन। त्यतिखेर चाहिँ मैले एउटा तिमीले मलाई माइक्रोफोन दिएको थियो क्या, त्यो माइक्रोफोन अझै छ मसँग।
के अरे अब चाहिँ कुरा फेरि अगाडि बढाउँ ब्रो, अघि स्कुलको कुरा गऱ्यो होइन। अहिले हाम्रो यो सोलाई चाहिँ बिङ पारसले सेयर गर्नु भएको छ, विकेश महर्जन, मानन्दर सुनिल, विकेश महर्जनले 2 चोटि सेयर गरिदिनु भएको छ र 2 चोटि सेयर गर्नेमा चाहिँ मनोज कुमार केसी पनि हुनुहुँदो रहेछ है, अनि दिपेश श्रेष्ठले पनि सेयर गर्नु भएको छ। विकेश बाइ द वे विकेश इज अल्सो भेरी गुड म्युजिसियन। अब ऊ पनि इमर्जिङ हो, ऊ इलेक्ट्रोनिक इन्जिनियरिङ पढ्छ। विकेश र आवास चाहिँ दुईजना चाहिँ मेरो बच्चाहरू हो, यिनीहरू दुईजना चाहिँ। त्यही भएर 2 चोटि सेयर गरिदिएको रहेछ। ए स्मारिकाले अनि हाम्रो घर नआउने, स्मारिकाले हाम्रो घर नआउने भन्दैछ है। अफकोर्स आउँछ नि, यसपालि आउनै लागेको थियो। अब के गर्ने, यो कोरोना हो कि अब कुनै के कोरोना हो कि खुराना हो कि के भाइरस हो आयो, अब के गर्ने, भाग्यो, अब के गर्ने। आउला नि पखना, पिर नगर है। त्यस्तै अब कुराकानी अगाडि बढ्नुभन्दा अगाडि एक्चुअली फेरि हेर्छु ल को हुनुहुन्छ ल। ज्ञानेन्द्र गौचन इज माई दाई, मेरो मिनाको दाई होइन। हिज म पनि चिन्छु नि उहाँलाई, म पनि चिन्छु। हेलो नमस्ते ब्रो, मेरो जेठान हो। मैले भेटेको छु तिम्रो भेनाजुसँग बसेर, म के अरे के भन्नुपर्छ, जेठान होइन तिम्रो जेठान, तर म यताबाट चाहिँ भेनाजु भन्छु। असिम दाईको ज्वाइँ साथ त हो नि भिनाजु। असिम दाई चाहिँ मेरो जेठानको जेठान, डबल जेठान है। भाइ मैले अस्ति भर्खर थाहा पाएको हो यो कुरा। आभा गोर्खाली बज्राचार्य, हाम्रो यज्ञको वाइफ आभाले पनि हेर्दैछ, हेलो मनोज होइन। त्यसपछि लक्ष्मी भट्टले हेर्दै हुनुहुन्छ, डोन्ट टक अबाउट मोमो कज वी आर इन लकडाउन भनेर। अब भने सबैले जसले हामीलाई पर्खिरहनु भएको छ, हिमाल राज विष्ट काठमाडौँबाट होइन, विपिन श्रेष्ठ, केशव दाई है, लिजा पिक्सीले नेपाली एल्भिस भन्दै हुनुहुन्छ है लिजाले। ए हो, त्यो कपाल पनि कोरिदिइहाल्नु नि त यस्तो गरेर, तिमी पनि कोर न, हुनु पर्यो नि कपाल कोर्नलाई। अनि मनोज तिमी जस्तै यो स्कुल सिद्धियो, एसएलसी सिद्धियो होइन, त्यसपछि त्यो एसएलसी सिद्धेको ब्रेकमा के गर्यो? ए म खासमा मेरो ब्रेकमा के गरेँ भन्दा पनि आई थिङ्क म ब्रेकमा कलेज नै गएँ खासमा। स्कुल सकेपछि के भयो भने, मलाई खासमा स्कुल सकेपछि मेरो ठुलो एउटा ड्रिम चाहिँ के थियो बच्चादेखिको भने, मलाई मेडिकल साइन्स पढ्ने ठुलो इच्छा थियो होइन। अनि त्यसपछि सम हाउ मैले एडमिसन पाएन। तर अब त्यही हो कि मान्छे त आफ्नो एउटा ड्रिम एउटा हुन्छ नि, त्यो नपाएपछि त मान्छे अलिक फ्रस्ट्रेटेड डिप्रेस हुन्छ जस्तो चाहिँ लाग्छ। तर म खासै त्यति बेला आई टुक अ टर्न, मैले अनि बिजनेस म्यानेजमेन्ट पढेँ होइन। अनि म त्यति बेला त्यही पढिरहेको थिएँ, तर साथसाथै त्यति बेला स्कुल सकेपछि चाहिँ नै इनफ्याक्ट तिमीले भने जस्तो के गर्यो, केमा हल्झियो भन्दाखेरि चाहिँ आई हेभ अ लङ लिस्ट फर द्याट। लङ त छैन, म तिमीलाई मेरो पर्सनल कुरा भन्दाखेरि चाहिँ मेरो बुवा बाहिर बस्नुहुन्थ्यो, अनि मेरो स्कुल सकिएपछि द लास्ट मेरो बुवा बाहिर जानु भएपछि हि केम ब्याक आफ्टर 18 years है टु नेपाल। त्यति बेला चाहिँ म आई स्टुड अ भेरी रेस्पोन्सिबल बोय त्यति बेला। अनि म घरमा आमा हुनुहुन्छ, अनि मेरो भाइ बहिनी, सो म अलिक ज्ञानी छोरै भएर बसेँ पनि। अनि म स्कुल सक्ने बित्तिकै म मेरो मामाको स्कुलमा पढाउँथेँ, आई वाज अ स्कुल टिचर। मैले एसएलसी दिने बित्तिकै, एसएलसी दिएको 1 वर्षपछि हो। के पढाउँथ्यो, कति क्लासलाई? मैले साइन्स पढाउँथेँ, म्याथ पढाउँथेँ होइन। अनि म त्यो स्कुल त पहिला क्लास 5 सम्म थियो, 4-5 सम्म। पहिला स्कुल भर्खर स्टार्ट गर्दा 4-5 सम्म त गर्नु पाउँछ। मलाई अलिकति स्कुलको यो यो एडुकेसन सेक्टरमा चाहिँ यो कसरी स्कुलको ग्रेडिङ हुँदै जान्छ भन्ने पनि अलिअलि थाहा छ। आई नो हाउ टु रन अ स्कुल अल्सो। अनि त्यति बेला मामासँगै बसेर स्कुल पढाउने मात्रै काम भन्दा पनि स्कुलको अपरेसनमा पनि धेरै काम गरेँ। अनि लगभग म 8-9 वर्ष अन्टिल 2002 सम्म, 1993 देखि 2002 सम्म आई वाज स्कुल टिचर। म स्कुल टिचर थिएँ। त्यसपछि मेरो बुवा बाहिर बस्नुहुन्थ्यो, सो मेरो बुवासँग पनि अलिअलि काम गर्थेँ मैले है। अनि एउटा दुईवटा काम थियो जुन चाहिँ नि हामी गर्थ्यौँ पनि। अब त्यसपछि त्यहाँबाट अर्को भनेको 2000 मा गएर चाहिँ म पढ्थेँ पनि, म स्टुडेन्ट पनि थिएँ, र साथसाथै घरमा म्युजिक अलिअलि प्र्याक्टिस पनि गरि नै रहेको थियो। प्लस मैले 2000 मा चाहिँ नि मेरो साथीहरू दुईजना आशिष प्रसन्नसँग मिलेर एउटा रेस्टुरेन्ट पनि खोलेको थिएँ, 3MB भन्ने। सो आई हेड लाइक टन्स अफ थिङ्स गोइङ अराउन्ड। तर साइड बाई साइड त्यति बेलाको रमाइलो भने चाहिँ अर्कै रमाइलो। RX 100 यामाहा चढेर हप्ताको 3 चोटि नगरकोट जाने, टुई टुई गरेर जाने, हल्ला गर्ने, फर्किने, दोज वे द डेज। त्यति बेला त के गर्न भ्याउँछ। ओ ज्ञानेन्द्र गौचन, नमस्ते भेनाजु, सन्चै हुनुहुन्छ ज्ञानेन्द्र भेनाजु? अनि सो त्यही हो, यति बेला त
Yeah, I was so busy त्यो with a lot of एसएलसीको त्यो things. स्कुल छिटिसकेपछि चाहिँ तिम्रो गिटार चाहिँ कहिले समात्यौ? मलाई आई रिमेम्बर मेरो फर्स्ट गिटार मैले गिटार भन्दाखेरि मेरो फर्स्ट गिटार समातेको भनेको चाहिँ मेरो क्लासमेट थियो एकजना अरबिन पोखरेल भन्ने साथी थियो मेरो होइन। अनि उसँग गिटार थियो अकुस्टिक गिटार। अनि त्यसपछि के भयो मेरो स्कुल सकिने बित्तिकै उसले मेरोमा चाहिँ उसको घर नजिकै थियो क्या मेरो छेउमै। अनि अनि स्कुल सक्ने बित्तिकै हि केम टु मी। अनि उसले चाहिँ मलाई ल मलाई किबोर्ड सिकाइदेऊ न भनेर आएको थियो। अनि ल हुन्छ नि आऊ भनेर भन्यो। अनि त्यसपछि ऊ मेरोमा आयो। अनि त्यसपछि अनि उसलाई किबोर्ड बजाउन दिन्थेँ मैले चाहिँ नि गिटार उसको गिटार समातेँ। अनि पछि उसले मलाई एक हप्ता 2-3 दिनपछि उसले मलाई एक हप्ताको लागि त्यो गिटार छोडेर गएको थियो क्या खासमा। सो आई नो त्यो एक हप्तामा चाहिँ नि मैले त्यति बेला त अब बुक्सहरू त्यस्तो पाउँथेन, टिचर पनि थिएन मेरो गिटारको टिचर पनि। तर यही हो कि क्लास त्यो म्युजिक बच्चादेखि सुनेको भएर एयर ट्रेनिङ चाहिँ राम्रो थियो। सो मैले त्यति बेला राम थापाको गिटार कर्ड गाइड भन्ने किताब किनेर ल्याएको थिएँ। अनि त्यो बेसिक जान्नुपर्ने कर्ड्स र बेसिक म्युजिक थ्योरी हार्मोनी चाहिँ मैले विदिन एक हप्तामा चाहिँ मैले एकदम धेरै स्ट्रेसफुली एकदमै लागि परेर प्र्याक्टिस गरेपछि एक हप्ता जतिमा चाहिँ मैले लगभग सकेको थिएँ। सो अनि त्यसपछि कन्टिन्यू गर्दै गयो। एक हप्ता जतिमै बेसिक कर्ड्सहरू त मैले सबै बजाइसकेको थिएँ खासमा। म गीत सुनेर कर्डहरू पनि निकालि नै रहेको हुन्थेँ होइन। अनि मलाई त्यति टाइम त लाग्यो। हुन त बेसिक क्लासिकल बेस भएकोले त्यो सजिलो भयो। म्युजिक अलिकति राम्रो सुनिराख्ने मान्छे अलिक बजाइरहेछ केही भयो भने अर्को इन्स्ट्रुमेन्ट स्विच गर्नलाई गाह्रो हुँदैन त्यो चाहिँ खासमा। तर पनि खास सुरुको इनिसियल फेजमा चाहिँ जसले पनि कुनै पनि इन्स्ट्रुमेन्ट पिकअप गर्ने हो भने चाहिँ गाह्रो हुँदैन क्या। तर त्यही हो कि त्यो इन्स्ट्रुमेन्टलाई मास्टर गर्नलाई मात्रै पछि चाहिँ गाह्रो हुन्छ क्या। त्यसपछि चाहिँ अनि धेरै प्र्याक्टिस गर्नुपर्छ, त्यसपछि साधना चाहिन्छ भन्ने कुरा चाहिँ दोज आर लाइक डिफ्रेन्ट थिङ्स होइन। अनि त्यही हो उसले मलाई गिटार छोडेर गएको थियो, पछि त्यो गऱ्यो। अनि त्यसपछि त्यहाँबाट विदिन लाइक त्यसको 2-3 महिनापछि नै मैले मेरो बुवालाई मलाई त एउटा इलेक्ट्रिक गिटार चाहियो भनेपछि त राम्ररी सिक्न तँलाई किन त अहिले गिटार चाहियो भनेर भन्दै हुनुहुन्थ्यो। बट हि गेभ मी अ सरप्राइज। इट वाज अ भेरी स्विट सरप्राइज टु मी। अनि मैले त्यो गिटार पाएँ। त्यो गिटार स्टिल रिमेम्बर तिमीले भनेको तिमी मकैबारीमा भकुन्डो खेल्दै थियो अरे। अनि परबाट एउटा टाइपको मान्छे आयो अरे होइन, पुरा नयाँ गिटारको प्याक बोकेर हो। होइन त्यति बेला कस्तो हुन्थ्यो भने काठमाडौँमा घरहरू कम हुन्थ्यो। स्पेसली म बस्ने एरियामा चाहिँ मेरो त केसी फ्यामिलीहरू सबै हुनुहुन्छ होइन। अनि हामी प्रायः जस्तो बिहान बाटोमै खेल्थ्यौँ, फुटबल खेलिरहेको थियौँ हामी खास बाटोमा। अनि मेरो घरको फुटबल खेलिरहेको। अनि त्यो त विन्टर डेज नै थियो अलिकति। त्यति बेला त हुस्सुहरू लाग्थ्यो। अहिले पो अब वेदर चेन्ज भयो, आजकल बिहान हुस्सुहरू देख्न पाउँदैन होइन विन्टरमा काठमाडौँमा। पहिला त हुस्सु लाग्थ्यो। अनि त्यो हुस्सुमा बल खेल्दा खेल्दा त्यो बल चाहिँ नेभरको कम्पाउन्डभित्र गयो क्या। अनि तर त्यो जाँदाखेरि मैले देखेको थिएँ परबाट 2जना एकदमै लाउरे लुकिङ मान्छेहरू एउटा गिटार सलिड हार्ड केस बोकेर चुई परबाट आइरहेको थिएँ। अनि मैले जस्ट इमेजिनिङ कि ओहो मेरो पनि जस्तो गिटार भइदियो हुन्थ्यो नि भनेर मैले सोचि नै रहेको थिएँ होइन। तर बल उत गयो। अनि ए मनोज त बल लिएर जा भनेर कसले मलाई गाली गर्यो। अनि ल भनेर म वाल चढेर भित्र कम्पाउन्डमा हाम फालेर गएको थिएँ होइन। गएको मात्रै के थियो, मेरो अर्को एकजना एकछिनपछि अर्को कजन जोसँग म बल खेलिरहेको थिएँ उसले ओइ त्यो लाउडे त तेरो घर गयो यार अनि मैले यस्तो थाहा पाएँ कि ओके त्यो त मेरै गिटार हो, त्यो लाउरे को मतलब छैन मलाई, त्यो गिटार मेरै हो। म आज 100% स्योर। त्यसपछि बल नसल त्यहाँबाट त्यो पर्खाल यस्तो कुदेर म घरभित्र आएँ होइन। सो देन आई स माई फर्स्ट गिटार। त्यो गिटार हुन त यहीँ थियो तर मसँग यहीँ थियो, तर अहिले मैले मेरो भाइलाई दिएछु खासमा, उसले उता घर लगेको छ। अनि डु यु स्टिल प्ले दैट गिटार? अफकोर्स त्यो गिटारको स्टोरी छ। त्यो गिटार मैले खासमा इट वाज अब त्यति बेला बच्चा भएर पनि होला मलाई अलिकति मनोजको इन्टरनेट अड्क्यो। अब अलिक इन्टरनेट अड्क्यो वर्ल्ड नै हो ब्रो, तिम्रो इन्टरनेट अड्क्यो। अब फेरि सुरुदेखि त्यो गिटारबाट फेरि त्यो गिटार बच्चादेखिको कथा कुन चाहिँ कथा अब गिटारको कथा। बाइ द वे रानु ह्यारिसनले हामीलाई हेर्दै हुनुहुन्छ। रानुलाई त्यो गिटार कसरी आयो भनेर होइन, गिटार आइसक्यो, गिटार आएको त सुनिसक्यो होइन। अनि ब्याकग्राउन्डमा हिच्चाको अवार्ड देखियो भनेर भन्दै हुनुहुन्छ होइन। त्यसपछि रानु ह्यारिसन हेलो रानु हाउ आर यु। रानु त हरायो गायब भयो, कुद्नु थालेपछि त कहाँ कुद्यो है।
त्यसपछि सुमन खत्रीले हेर्दै हुनुहुन्छ होइन, हामीलाई होबार्टबाट बालमुकुन्द थापाले नमस्कार हजुर, जीवन जोस अनि ब्लेन्डेड मोक्काको स्वाद बिर्सिनु भएको छैन नि हजुर, बिएम दाई फ्रम अस्ट्रेलिया होबार्ट भन्दै हुनुहुन्छ है। बालमुकुन्द पनि चिन्छु। अहिलेको सुमन खत्री भने अस्ट्रेलिया बस्ने, अहिले केजिसीको इज वान अफ द टिचर, मेरो एकदम मलाई मनपर्ने भाइ हो ऊ होइन। सो आई नो, बट एनिवेज लेट्स कन्टिन्यू विथ द स्टोरी। त्यसपछि तिमीले गिटारको स्टोरी भन्छ क्या। त्यो गिटारसँगै खासमा मेरो स्टोरी विथ 1980 खासै भने नि यसरी फ्लोमै जान्छ, किन मैले त्यो गिटार मलाई त्यति राम्रो छ राम्रो। अब अहिले भइदिए त मैले आशिषले चाहिँ नि फिरोज दाईलाई चिन्दो रहेछ है, अनि मैले आशिषको थ्रुबाट चाहिँ त्यो फिरोज दाईलाई भेटेर आई सोल्ड हिम द्याट गिटार टु फिरोज दाई फर 5800 रुपिज होइन त्यति बेला विथ द्याट। अनि मैले बेचेपछि मैले चाहिँ एउटा इभानेसको अलिक चुचु टाइप भएको टाउको भएको गिटार किनेँ। तर त्यो हुने बित्तिकै चाहिँ अनिखेरि आई गट कनेक्टेड टु फिरोज दाई, अनि द्याट्स हाउ। अनि पछि फिरोज दाईले चाहिँ मलाई 1980 अनि बजाउनुपर्छ ल औ एउटा कन्सर्ट छ भनेर 1994 को यो जुन 21 यो टुडीखेलमा भएको कन्सर्टमा चाहिँ नि बजाउनु बोलाउनु भएको थियो। त्यति बेला त्यही त हो नि, अब मान्छेहरूसँग राम्रो इक्विपमेन्ट हुँदैन थियो होइन। अनि फिरोज दाईले चाहिँ ब्यान्डमा अरूलाई के भन्नुभएको थियो भने निराकर दाईहरूले चाहिँ एउटा भाइ छ त्योसँग चाहिँ नि गिटार पनि दामी छ, त्यसले भर्खर बजाउनु त बजाएको हो, भर्खर 9-10 महिना जति भयो होला बजाउनु थालेको, राम्रै बजाउँछ त्यो, तर त्योसँग गिटार चाहिँ दामी छ, त्यसले ठिकै बजाउँछ पनि, अनि त्यो अलिक क्युटै छ, त्यसलाई ल्याउनु पर्ला भनेर ल्याएको भने त्यो गिटार चाहिँ नि त्यो भयो। अनि आफ्टर द्याट आई रिमेम्बर फिरोज दाईले चाहिँ त्यो गिटार धेरै वर्षसम्म बजाउनु भयो क्या 1980 है। तर पछि गएर फिरोज दाईले पनि त्यो गिटार बेच्नु भयो। अनि अब त्यही त हो नि, अब टाइम बित्दै जाँदा मलाई त्यो गिटारको पनि एकदमै भ्याल्यु भयो। अनि हजुर छोरा, मेरो छोराले त्यहाँ ढङ्ग गर्दैछ, अनि खोल्छु एकैछिन है। अनि त्यो गिटार चाहिँ अब मलाई पनि एकदम भ्याल्यु हुन्थ्यो होइन। अनि मैले एटलिस्ट मेरो फर्स्ट गिटार हो त्यो, खोज्नु पऱ्यो भने मैले फिरोज दाईलाई धेरैपल्ट तपाईँले कसलाई बेच्यो त्यो गिटार खोज्नुहोस् भन्दा त्यो मान्छे अमेरिका गएको छ कुनै के भनेर धेरै वर्ष भइराख्यो, भयो। मैले 94-95 बेचेको, 93 बेचेको त्यो गिटार फिरोज दाईले। अनि फाइनली 2016 फिरोज दाईले मलाई एउटा नम्बर पठाइदिनु भयो, ल यो मान्छेसँग तिम्रो गिटार छ भनेपछि। अनि उहाँले चाहिँ नि अनि फिरोज दाईले दिनुभएपछि त्यो नम्बर खोजिदिनु भयो फाइनली। मैले त बिचमा जहिले पनि त होइन, फिरोज दाईलाई भेटेपछि वर्षमा 1-2 चोटि चाहिँ नक गरिरहेको हुन्थेँ क्या, गिटार खोज्नुहोस् न भन्थेँ होइन। अनि मैले त्यो गिटार भेटेपछि अनि गिटार त एकदमै हरिबल कन्डिसनमा थियो। अनि मैले त्यसलाई हाम्रो सनीलाई दिएँ, पछि फेरि अपूर्वलाई दिएँ होइन। त्यो गिटार खासमा मैले त 5800 बेचेको त हो, तर अब त्यो गिटारको कन्डिसन हेर्दा त 1000 रुपियाँ जति नपर्लाको कन्डिसनमा थियो। तर जसले मलाई त्यो गिटार दिनुमा अब सेन्टिमेन्टै धेरै भयो भनेर मैले पैसा भन्दा पनि उसले चाहिँ मलाई एउटा बजाउन लायकको गिटार दिनुहोस् भयो हुन्छ भनेर भनेको थियो। तर मैले सेकेन्ड ह्यान्ड गिटार त खोज्दै थिएँ, तर अब भइहाल्यो अनि मलाई एकदम हतार परेको थियो। सो आई बट एउटा इभानेस नै या ब्रान्ड न्यू फर 25,000 रुपिजमा एउटा इभानेसको जिआइओ भन्ने सिरिज थियो, जिओ भन्ने सिरिज राम्रै थियो, भेरी प्लेएबल। मैले सबै राम्ररी चेक गरेर अनि उसलाई लगेर दिएको। आई रिमेम्बर म उसको घर चाहिँ एयरपोर्टको छेउछाउमा थियो। सो एयरपोर्टको गेटमै आएर हामी दुईजना चाहिँ म गाडीबाट ओर्लेँ, अनि फेरि बाटो मेन रोडमै रिङ रोडमै अनि गिटार साटासाट भयो। मैले त्यही गिटार हेरेँ, मलाई त एकदम नस्टाल्जिक फिल भयो क्या त्यति बेला। अब अहिले बजाउँछु त्यो गिटार, मेन्टेन गरेर बजाइरहेको हुन्छु मैले त्यो गिटार। तर अहिले चाहिँ आई जस्ट वान्ट टु से समथिङ। सबैले लियमलाई क्यामेरा अगाडि ल्याउँ भन्दैछ, अहिले एकछिनमा ल्याउनु पर्ला होइन, हाम्रो कुरा अलिकति
मैले के भन्नु लाग्यो भने नि धेरै ल ल ल्याउ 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 म चाहिँ यहाँ कुरा गर्दै गर्छु है त यहाँ एकछिन होल्ड कुरा गर्दै गर्छु हेर्दै हुनुहुन्छ द दिपेश सोमा म हुँ दिपेश अवश्य पनि दिपेश सोमा दिपेश होइन र यो कार्यक्रममा हामी गफ गर्छौँ मैले यो कार्यक्रम सुरु गरेको चाहिँ यो खास यो फर्मल कार्यक्रम भनेर सुरु गरेको भन्दा पनि यो लकडाउनमा क्वारेन्टाइनमा बसिरहेको बेलामा चाहिँ अब के गर्ने भनेर चाहिँ सोच्दाखेरि मेरो चाहिँ एउटा दिपेश सो भन्ने पहिल्यै च्यानल थियो दिपेश सो भन्ने च्यानल युट्युबमा थियो फेसबुकमा पेज पनि थियो यो चाहिँ 2011मा के भन्छ सुरु गरेको हो म यहाँ कुरा गर्दैछु ब्रो ल एकछिन ल के भयो ओके होइन उसलाई पुप चारेर रहेछ खासमा दौडेर आएको उता आमासँग खेलिरहेको थियो ए अहिले एकछिन आउँछ अनि त्यसपछि एकैछिन मैले यहाँ कुरा गर्दा थिएँ दिपेश अनि मैले सञ्जीवसँग कुरा गरेँ अनि सञ्जीवसँग कुरा गर्दाखेरि चाहिँ के भयो भने मैले कसरी सुरु भयो भनेर खास कुरा गरिरहेको थिएँ क्या अनि एकदम इन्ट्रेस्टिङ कुरा भयो क्या सबैलाई एकदम मन पऱ्यो किनभने कति कुराहरू चाहिँ जुन मलाई थाहा छ त्यो कतिलाई थाहा नहोला अनि त्यही भएर सुरु गरेँ पहिला त मैले प्रोफाइलमा गरेको थिएँ पछि पेजमा गरेँ पछि मेरो पुरानो साथीहरू जो चाहिँ हतपत इन्टरभ्यू पनि दिँदैन जस्तै अब हाम्रो मनोजी जस्तो साथीहरू चाहिँ जसले मलाई एकदम माया गर्नुहुन्छ उहाँहरूले चाहिँ अरू कसैलाई नदिए पनि मलाई नाइ भन्नु सक्नु भएन अनि त्यही भएर चाहिँ दिपक निमादेखि लिएर सञ्जय दाईदेखि लिएर सबैजना चाहिँ आइदिनु भयो मुक्ति दाई अभया दिदी होइन सबजना आइदिनु भयो थुप्रै अब को आउँदै हुन्छ त्यो पनि भनिदियो है हरिश दाई हुनुहुन्छ हाम्रो सुशील नेपाल छ सुशील नेपालसँग अस्तिदेखि कुरा गर्छु भनेको म यहाँ झुक्केर सो अहिले भोइसको होस्ट ऊ एक्जिक्युटिभ प्रड्युसर पनि हो हामीले झन्डै सँगसँगै मिडिया सुरु गरे हो सुशील नेपाल मनोजले पनि राम्रोसँग चिन्छ हरिश दाई त्यसपछि फिरोज दाईले ओके भन्नुभएको छ बबिन प्रधान होइन अनि नवीन भट्टराई तिमी सबैसँग काम गरिसके एज अ अरेन्जर तिमीले धेरै जस्तो त नेपालमा हेमन्त राणा सबैसँग गऱ्यो या अफकोर्स धेरैजनासँग सो मनोज अब फेरि अहिलेको गिटार अनि मलाई के लाग्यो भने तिमीले गिटार किनेको चाहिँ त्यो 25,000मा किनेको 5,000मा बेचेर होइन त्यो चाहिँ अब तिमीलाई अब बिस्तारै हिँड्छु भनेर थाहा भयो म हिँड्दैछु पछि त बुढो भइसकेपछि त मनोज कुमार केसीको यो फर्स्ट गिटार भनेर अक्सन गरेर लाखौँमा बिक्री हुन्छ करोडौँमा पनि बिक्री हुनसक्छ होइन भनेर बाटो रहेछ मान्छे नेपालमा त्यस्तो हुने त चान्सेस छैन नेपालमा तिमीलाई यस्तो चिजहरूको केही भ्यालु हुँदैन किन हुँदैन बट एनिवेज त्यो भने त आफ्नै ठाउँमा होला अब त्यो चाहिँ मलाई सेन्टिमेन्ट अब आफूलाई पनि एकदमै त्यो फर्स्ट गिटार भनेर सोची पनि रहेको थिएँ होइन अनि पछि गएर 2016मा है मेरो बुवा पनि बित्नुभयो अनि त्यसपछि त झन् त्यो गिटारको झन् धेरै भ्यालु भएको थियो अनि मैले त्यो गिटार चाहिँ नै रिपेयर गर्नलाई यताउति गर्नलाई नै अलमोस्ट 30-40,000 जति नै खर्च गरेँ होला त्यसमा अनि त्यो गरेर बनाएर इट्स भेरी प्लेएबल भेरी नाइस त्यति बेलाको लागि यो गिटार एकदमै राम्रो अब त्यो वुड्सहरू एकदम राम्रो थियो कि सो त्यसले गर्दा नि धेरै राम्रै भयो सो मैले राखिरहेको छु त्यो बेच्ने कुनै सोख छैन मेरो अब यहाँ लिजाले सोध्दैछ पियानो पनि बजाउँछ राम्रोसँग पियानोको केही छ कसरी सिक्यौ पियानो सिकेको त बेसिकली पियानो मैले कोही फर्मल ट्रेनिङ त लिएको छैन है तर पियानो चाहिँ नि त्यही हो अब मेरो घरमा धेरैवटा इन्स्ट्रुमेन्ट भइरहेको थियो क्या अनि जस्तै अब हार्मोनियम पनि थियो तबला पनि थियो अल्सो मेरो बुवा बाहिर बस्ने हुँदाखेरि मलाई बुवाले टाइम टु टाइम के पठाइदिइराख्नु हुने क्या कहिले अब किबोर्ड पियानो पठाइदिइराख्ने कहिले माइक्रोफोन रेकर्डिङ गियर्सहरू पठाउने अनि मैले के होला भनेर गर्थेँ तर अब त्यही अब चल्दै जाँदाखेरि त्यो इन्ट्रेस्ट पनि डेभलप पनि भयो हुन त पियानो यहीँ छ पियानो त होइन ओ जुली दिदी वी आर रियली इन्जोइङ योर स्टोरी थ्याङ्क यू भेरी मच भन्दैछ एउटा पियानोको पिस सुनाइदेऊ नि त तिम्रो पियानो पिस क्लासिकल त अब त्यस्तो बजाउँदैन ओके स्योर लास्टको त्यो टिङ चाहिँ फाइनल टच फाइनल टच अरू पनि दिउँ अफ गर्छ है त्यहाँ अनि सो त्यही हो पियानो त मैले क्लासिकल होइन सुन क्लासिकल पियानो सिकेको होइन तिमीले होइन मैले पियानो सिकेकै छैन मेरो घरमा त्यो इन्स्ट्रुमेन्टहरू धेरैवटा खालको इन्स्ट्रुमेन्ट थियो होइन मैले यतिकै टाइटो गर्दा यतिकै त्यो किबोर्डहरू चाहिँ आफै अब म खास एकदमै राम्रो पियानो प्लेयर किबोर्ड प्लेयर चाहिँ होइन खासमा
अब तर मलाई यो म्युजिक अरेन्जमेन्ट प्रड्युसिङ गर्दाखेरि चाहिँ नि किबोर्ड इज भेरी एसेन्सियल क्या एटलिस्ट कर्ड्सहरू थाहा हुनुपर्छ बजाउँदाखेरि एटलिस्ट मेलोडी लाइन्सहरू कसरी अब स्केल्सहरू दौडिन्छ यताउता सबै चाहिँ थाहा हुनुपर्छ तर म फाइन पियानो प्लेयर चाहिँ होइन अनि तिमीले यो 97 जोइन गर्नुभन्दा अगाडि नै गीतहरू लेख्न त सुरु गरिसकेको थियौ है कम्पोजिसन गीत लेख्न मैले स्कुलमा हुँदाखेरि मेरो त्यो मसँग मैले भने नि मेरो बुवाले रेकर्डिङ गियर्सहरू पठाइदिनु हुँदाखेरि चाहिँ मैले त्यति बेला 2-3वटा गीतहरू अझै लेखेको पनि थिएँ स्कुलमा पनि अनि त्यो राम्रैसँग रेकर्डिङ पनि घरमा गरेको थिएँ मैले तर त्यो टेपमा छ मसँग आई डोन्ट रिमेम्बर द तिनीहरूको चाहिँ लिरिक्स र मेलोडी मलाई त्यति थाहा छैन होइन अनि पछि गएर मैले फेरि घरमा मेरो त्यो रेकर्डिङको सामानहरू भइरहेको थियो क्या अनि त्यति बेला म एक दिन चाहिँ नि अब त्यति बेला यही थियो भने आई क्यान क्विकली गिभ यु द डेमो है एकछिन है ल ल त हेर्दै हुनुहुन्छ दिपेश शोमा म दिपेश र अनि म गिटार डेमो बजाइरहेको दिइरहेको छ है डेमो त दिइहाल्छु नि म पखर डेमो दिन त 3 इडियट्समा डेमो दिइदो भने जस्तै हो कि अब त्यति बेला यही त हो नि अब जोस जागरमा कोही पनि गीत सोर्ने भने त हुँदैन इट जस्ट इन्फ्लुएन्स हो क्या हामी जुन पनि म्युजिक सुन्छौँ म्युजिक सुन्ने भनेको कसैको म्युजिक सुनेर त्यसलाई एनालाइज गर्नुपर्छ क्या अनि त्यसपछि आफ्नो स्टाइलमा इम्प्लिमेन्ट पनि गर्नुपर्छ त्यति बेलाको हामीलाई एकदमै अकुस्टिक गिटार के बजाउनु मन लाग्ने गीत भनेको गरेर हामी अब एक्सट्रिमको मोर देन वर्ड्स नै बजाउँछौँ होइन अनि मैले पनि भर्खर गिटार बजाउँदै गर्दाखेरि ओहो नेपाली गीत त कुनै पनि यस्तो अकुस्टिक गीतहरू त मैले सुनेको छैन भनेपछि यही गीतबाट इन्फ्लुएन्स भएर अब त्यही हो इन्फ्लुएन्स मात्रै हो क्या खासमा यस्तो खालको गीत भयो हुन्थ्यो भन्ने इमेजिन मात्रै गर्ने हो सो त्यो कुन गीत हो भनेर भन्न नपर्ला सो यही हो यो गीत चाहिँ अब त्यति बेला मैले ब्यान्ड जोइन गर्नुभन्दा सायद धेरै अगाडि नै बनाएर यतिकै भएर राखेको मैले आई नेभर थट मैले लिरिक्स पनि कुनै कसैको लागि डेडिकेट गर्ने कुनै सोचेर एकदमै साहित्यिक केही लेखेको पनि होइन त्यो लिरिक्ससँगै फ्लो मिलाउनलाई मात्रै लेखेको हो होइन अनि यो गीतको अलमोस्ट सुन न के अरे अब जस्तै अब त्यतिखेरको गीतहरूमा भनौँ न अब त्यो हामीले सुन्दाखेरि चाहिँ आँखामा लुकाऊ भन्थ्यो नि होइन तिमीले चाहिँ परेलीमा लुकाइदेऊ भने क्या अब त्यही हो नि अब मैले साहित्य केही सोचेकै होइन क्या अब परेलीमा लुकाइदियो भने बेला बेलामा घोचिरहेको छ नि थाहा हुन्छ नि मान्छेलाई ए यहाँ छ यसले चाहिँ डस्न खोजिरहेछ अनि आँखामा लुकायो भने लुकाइ अब भित्रपट्टि पानीहरू पनि आउँछ मजाले सावर दिएर बस्नु मिल्ने होला आँखामा भयो भने चाहिँ परेलीमा घोचिरहेको छ क्या ओए यहाँ बस्नु पनि नबस्नु भन्ने टाइपको अनि सो त्यही हो यो गीतको चाहिँ अलमोस्ट 85-90% कम्पोजिसन त मेरो सकि नै सकेको थियो होइन यो त बिफोर यु जोइन 1974 दिस इज बिफोर आई जोइन 1974 अनि पछि 1974 जोइन गरिसकेपछि परविन्द्र अधिकारी हेलो नमस्कार हाउ आर यु डाक्टर साहब मलाई एकचोटि भेट्नु छ तपाईँलाई अनि त्यसपछि के अरे अनि ब्यान्ड जोइन गरेपछि हाम्रो सम्झी बस्छु एल्बम रेकर्डिङको टाइममा चाहिँ नि अनि हामी एक दिन निराकदाको घरमा बस्दाखेरि चाहिँ सो कसको कुन गीत आइडिया के छ ल लेट्स पुट इट इन अ बास्केट भन्ने कुरा भइरहेको थियो क्या अनि हामीले त्यही कुरा गर्दा गर्दा चाहिँ मैले चाहिँ लजाइ यो गीत सुनाएको थिएँ अनि त्यसपछि यसमा एउटा दुईवटा लाइन चाहिँ अलिकति छुटपुट पनि भएको थियो होइन जुन चाहिँ फिरोज दाइले पछि एड पनि गरिदिनु भयो अनि सो द्याट्स हाउ यो गीत यतिकै भयो यो गीत रेकर्डिङ गर्न जाँदाखेरि पनि खासमा माइक्रोफोन यसरी ट्याक्क राख्यो स्टुडियोमा अब त्यति बेला त मलाई स्टुडियो अहिले पो अब आफ्नै स्टुडियो रेकर्डिङ गर्छ होइन त्यति बेला त मलाई यतिकै राख्यो अन्त अब फुचे पनि ल तिमी जाऊ त एकचोटि माइक्रोफोन टेस्टको ट्राई गर्नु पऱ्यो यो साउन्ड मिलाउनु पऱ्यो अब भनेर त्यो गीत रेकर्डिङ गर्ने टाइममा अनि गएँ म चाहिँ यतिकै बजाइरहेको थिएँ मैले पुरै बजाएँ ल भयो निस्क अब अरे ए रेकर्डिङै सक्यो रेकर्डिङै सक्यो होइन रेकर्डिङै सक्यो अरे क्या वान टेक ओके क्या फिनिस एनिवेज त्यो चाहिँ यस्तो रमाइलो यो गीतको चाहिँ नि तर अब कसैलाई पनि अब यसरी 1974मा धेरैवटा गीतहरू त्यही हो एउटा कुरा चाहिँ मलाई अस्ति भर्खर पनि सरी टु इन्टरप्ट यु अनिखेरि एकजनाले अस्ति मलाई सोध्नुभएको थियो काठमाडौँ पोस्टको के अरे यो क्लासिक सङ्ग्सहरूको बारेमा क्या किन गीतहरू किन यसरी त्यो पहिलाको गीतहरू किन यस्तो भन्दाखेरि चाहिँ मेरो विचारमा 2-3वटा कुरा हो जस्तो लाग्छ अब दिस कुड बी लाइक नट टपिक होइन तर जुन प्रकारको यो रेडियो जेनेरेसनमा आएको गीतहरू छ नि
जुन चाहिँ हामीले सुन्छौँ रेडियोमा पहिला सुनेको गीतहरूको चाहिँ एउटा नस्टाल्जिक फिल छ क्या त्यो गीतहरूमा, जुन चाहिँ अहिले आउँदाखेरि चाहिँ नि हो हाम्रो मिडिया स्ट्रङ छ, गीत भन्ने कुरा हजारौँ छ, लाखौँ करोडौँ गीतहरू छ, अहिले हामी गीत सुन्नलाई टाइम दिँदैनौँ। त्यसले गर्दा पनि एउटा गीतमा गीतको कुनै पनि एउटा भित्री इन्ग्रेडियन्ट्स हामीलाई बुझ्नलाई टाइम लाग्छ क्या आजकल। त्यसले गर्दा हामी हामी कुनै पनि गीतसँग कनेक्ट हुनै सक्दैनौँ क्या। त्यति बेला गीतहरू थोरै हुन्थ्यो, रेडियोमा बज्ने गीतहरू नै हामी मनपर्ने गीत सुन्नको लागि रेडियो अन गरेर कति बेरसम्म कुरेर बस्थ्यौँ होइन। तर अहिले चाहिँ सायद त्यस्तो हुँदैन क्या। अनि त्यसले गर्दा पनि त्यो कनेक्सन भन्ने नै हुँदैन। अनिखेरि जुन गीत अब त्यो 70s 80s 90sमा भयो, 90sमा बजेको गीतहरू अब धेरैवटा सबै गीत राम्रै हुन्छ भन्ने छैन, तर हामीलाई नराम्रो गीत पनि थाहा हुन्छ क्या। नराम्रो गीत पनि गाएर बस्छौँ क्या खास कतिपल्ट। वाइ इज द्याट भनेको त्यो चाहिँ नस्टाल्जिक फिल नै हो क्या खास त्यति बेलाको। त्यो चाहिँ लाग्छ। अब परेलीमा त्यही त परेलीमा भन्ने गीत अरू सम्झी बस्छु भन्ने गीत आजको दिनमा बनेर रिलिज भएको भए डु यु थिङ्क अहिले यतिको हिट हुन्छ होला यो गीत? हुँदैन होला मलाई जहाँसम्म लाग्छ। तिमीले अब कुनीको मोडल ल्याउनु पर्थ्यो होइन, कुनीको एक्टरलाई म्युजिक भिडियो बनाउनु पर्थ्यो होला, तिमी बनोज फिरोज दाई अब इमेजिन गर्नु डान्स गरेर आएको होइन भिडियोमा, पापड धेरै बेल्नुपर्छ नि। तर मलाई अर्को के लाग्छ भने नि होइन, जस्तै हाम्रो यो सेन्सेसहरू छ नि, जस्तै हाम्रो अब आँखा भयो, कान भयो, सबै भयो, म्युजिक चाहिँ मेरो लागि चाहिँ जहिले पनि कानकै लागि बनायो हो क्या। तर आजकल चाहिँ त्यो चेन्ज हुँदै गएको होइन, किनभने म्युजिक मात्र होइन, म सधैँ भन्छु यो कुरा होइन, म्युजिक मात्र होइन, हरेक कुरा तिमी हेर्छौ भने आँखाको लागि पहिला हुन्छ क्या अहिले जे पनि क्या होइन। तिमी खानेकुरादेखि लिएर तिमी घर बनाएको हेर, तिमी हरेक चिज हेर, आँखाको लागि नै हुन्छ पहिला होइन, कानको लागि धेरै पछि हुन्छ। तर अहिले चाहिँ सबैले एउटा के बुझ्दैछ भने कान पनि त्यतिकै इम्पोर्टेन्ट रहेछ भनेर बुझ्दैछ क्या। त्यही भएर यो ठुल्ठुलो कम्पनीहरूले पनि जस्तै पहिला लोगो बनाएको जस्तो अहिले म्युजिकको ट्युनहरू बनाउन सुरु गरेको छ क्या, त्यो म्युजिकसँग रिलेट हुने। अनि अझै त मैले अब यो साउन्डको बारेमा पढ्दै जाँदाखेरि के थाहा पाएँ भने उनीहरूले के पनि गर्छ भने मिटिङ रुमहरूमा चाहिँ तिम्रो इको कतिको हुन्छ त्यो पनि याद गर्ने। मान्छेले सुन्दाखेरि एकदम तीको साउन्ड आयो भने त्यो त्यहाँ बस्दाखेरि इरिटेट हुन्छ क्या, मान्छेले कुरा गर्नै सक्दैन क्या लामोसम्म। त्यस्तो कुराहरू पनि याद गर्नु थालेको रहेछ क्या अहिले चाहिँ। सो बिस्तारै अझ त्यो फेरि ब्याक टु म्युजिक कानको लागि हुन्छ होला होइन। अहिले मैले म त्यही भएर अहिले पनि म भन्छु, हुन त मैले पनि आफूले कहिले चाहिँ ट्राई गर्छु, गर्न सकेको चाहिँ छैन अहिले होइन। हाम्रो घरमा एटलिस्ट सबै पहिला त हामी इमेजिन नेपालमा मान्छेले जग्गा बेचेर स्टुडियो सेट किनेर ल्याउँथ्यो क्या होइन, जग्गा बेचेर क्यासेट प्लेयर टिभी किन्ने जमाना हो त्यो मान्छेको। अब अहिले कहाँबाट सोच्न सक्छ जग्गा बेचेर मान्छेले क्यासेट प्लेयर किनेर ल्याउँछ भनेर त कहाँ सोच्दैन नि, किनभने त्यत्रो अब प्रिसियस थिङ भएपछि त मान्छेले डेफिनेटली कस्तो मजाले गीत सुन्ने टाइम हुन्छ क्या। अहिले पनि आई वुड से डेफिनेटली अहिले मान्छेलाई गीत सुन्ने टाइमै छैन। हाम्रो टाइम भनेको हामी गाडीमा ड्राइभ गर्दाखेरि कुनै बेलामा हामीले सुन्छौँ क्या गीतलाई, त्यति बेलामा पनि हजारपल्ट मोबाइल फोन बजिरहेको हुन्छ, यो गरिरहेको हुन्छ, वी गेट डिस्ट्र्याक्टेड बाई लट अफ थिङ्स। तर एटलिस्ट दिनमा एउटा टाइम चाहिँ यस्तो हुनुपर्छ कि जहाँ चाहिँ नि घरमा एउटा राम्रो स्टेरियो सेट होस् गीत बजाउनको लागि, अनि राम्रो सिस्टममा राम्रो प्रकारले एटलिस्ट हाफ एन आवर जति चाहिँ नि चिया कफी खानु, कोही अब विस्की खानुहुन्छ भने खानुहोस्, वाट एभर टाइम बिहान बेलुका होइन। अनि त्यो गीत सुन्ने टाइम चाहिँ नि एउटा भयो म्युजिक भन्यो भने त्यो इट्सेल्फ इज अ मेडिटेसन क्या। तपाईँलाई मनपर्ने खालको आफ्नो स्टाइलको आफ्नो जनरको म्युजिक सुन्यो, नयाँ पुरानो जे भयो भने एक प्रकारले म्युजिकको इन्ग्रेडियन्ट्स पनि थाहा हुन्छ, अर्को प्रकारले साइड बाई साइड आई थिङ्क इट्स अ भेरी गुड मेडिटेसन पनि हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। त्यसले गर्दा मैले 2-4 अहिले काठमाडौँमा त्यो ट्रेन्ड चाहिँ बिस्तारै आइरहेछ, जस्तै भाइनल्सहरू ल्याएर प्लेयर्सहरू किन्ने, यो त मैले धेरैजना साथीहरूको घरमा पनि देखेको छु, सम आर लाइक लुकिङ फर इट होइन। अनि मलाई पनि म खासमा रिसेन्टली उपेन्द्रलाल सिंह हाम्रो उपेन्द्र दाई पियानो बजाउनुहुन्छ नि, उहाँसँग 1-2 पल्ट उहाँको घर जाँदाखेरि हि हेज अ भेरी गुड कलेक्सन अफ भाइनल्स रहेछ। अनिखेरि पुरानो भिन्टेज टेप क्यासेट एम्प्लिफायर्सहरूको कलेक्सन पनि रहेछ होइन। अनि म एकछिन बसेर त्यो साउन्डमा त्यही म्युजिक सुन्दाखेरि म आई वाज कम्प्लिटली अमेज्ड क्या, किन यसरी चाहिँ गीत सुनिएन त? पहिला गीत सुन्दा त सानोमा ट्याक्टर टु गरेर सुन्छौँ नि हामी होइन, किन यसरी सुनिँदैन, किन यसरी सुन्दैनौँ हामी भनेर, द्याट इज द थिङ क्या। अब त्यसले गर्दाखेरि चाहिँ म्युजिक भन्ने कुरा बनाउँदाखेरि साँच्चै भन्यो भने मान्छेले धेरै, अब हाम्रै कुरा गरौँ, एक्जाम्पल म एउटा ट्र्याक लाइनको एक्जाम्पल दिन्छु क्या। सम्झी बस्छु भन्ने एल्बमदेखि लिएर, हुन त टाइम आउट पनि थियो, तर सम्झी बस्छु भन्ने एल्बमदेखि लिएर आजको निरन्तरता भन्ने एल्बमसँग आउँदाखेरि
1974 एडीको मेम्बर्सहरूमा म्युजिकको ज्ञान कति बढिसकेको छ, एक्सपिरियन्स कति धेरै भइसकेको छ। डु यु थिङ्क अहिलेको म्युजिक नराम्रो हुन्छ होला त? कुनै प्रकारले रङ हुन्छ होला त? क्वालिटी वाइज कुनै प्रकारले पनि नराम्रो त हुँदैन नि। तर भन्न खोजेको के हो भने त्यो गीत सुन्नको लागि जति मेहनत गरेको छ त्यो गीतको मेहनत अनुसार सुन्ने मान्छेले पनि त्यति नै मेहनत गरेर टाइम दिनुभयो भने डेफिनेटली कुनै पनि गीतहरूको चाहिँ राम्रो नराम्रो भन्ने चाहिँ थाहा पनि हुन्छ र त्यसको विषयमा धेरै ज्ञान पनि हुन्छ क्या। अनि देन यु वोन्ट बी एबल टु त्यो गीत म्युजिक भिडियो हेरेर सुनै पर्दैन नि गीत त होइन। पहिला पहिला त हामी त गीत सुन्दाखेरि त गीत सुन्यो अनि इमेजिन गर्यो, भिजुअलाइज गर्ने आफ्नो, किनभने म्युजिक भनेको इट्स अ फर्म अफ आर्ट। यो त एउटा एब्स्ट्र्याक्ट आर्ट जस्तो हो। एउटा पेन्टरले बनाएको एब्स्ट्र्याक्ट आर्ट हेर्न जाँदाखेरि यु क्यान इमेजिन एनिथिङ। त्यहाँ जे एउटा रातो रङ कोरिदिएको छ भने यु क्यान इमेजिन इज लाइक मेबी कुनै अब एग्रेसिभ नेचर होइन, कुनै पूजा गरेको कुरा अथवा केही कुरा जे पनि सोच्न सक्छौ नि। तर एउटा भिडियो बन्ने बित्तिकै त्यो गीत चाहिँ इट्स भेरी फोकस्ड मलाई अन पनि भिडियो क्या। कस्तो लाग्छ भने जस्तै अब परेलीकै कुरा गरौँ न होइन। परेलीमाको चाहिँ परेलीमा लुकाइराखन भनेर जुन एक लाइन त्यति मात्रै भन्यो भने पहिला गीत मात्रै सुन्दाखेरि चाहिँ हामीले इमेजिन, तिमीले भने जस्तो इमेजिन गर्न सक्छौँ। एउटा कुनै केटाले केटीलाई चाहिँ भनेको अथवा कुनै केटीले केटालाई भनेको र त्यो केटा 20 वर्षको पनि हुनसक्छ, 50 वर्षको पनि हुनसक्छ, 70 वर्षको पनि हुनसक्छ होइन। गोरे पनि हुनसक्छ, काले पनि हुनसक्छ, अग्ले पनि हुनसक्छ, डल्ले पनि हुनसक्छ। त्यो केटा रुखको मुनि बसिरहेको पनि हुनसक्छ, घरमा पनि बसिरहेको हुनसक्छ, साइकल चलाइरहेको हुनसक्छ, गाडी चलाइरहेको हुनसक्छ, जे पनि गरेर हुनसक्छ त्यो केटाले। त्यो केटीले पनि साडी लगाएको हुनसक्छ, कुर्ता सुरुवाल लगाएको हुनसक्छ, हरियो चौरमा नाचिरहेको हुनसक्छ। भन्नाले त्यो तिमीले इमेजिन गर्नको लागि चाहिँ बाध्दैन क्या। तर हामीले जब म्युजिक भिडियो बनाउँछौँ आँखाको लागि बनाउँछौँ अनि त्यो तिम्रो कल्पना शक्तिलाई, त्यो गीत सुनेर कल्पना गर्ने शक्तिलाई चाहिँ बाधिदिन्छ क्या। र त्यसैले म्युजिक भिडियोहरूले चाहिँ त्यो तिमीले भने जस्तो इमेजिन गर्ने, किनभने पछि गएर त्यही याद आउँछ क्या। र सायद पहिला त्यो म्युजिक भिडियोहरू नभएकोले गर्दाखेरि मानिसहरू सबैले सुन्दाखेरि हामी हाम्रो प्रकारले हामीलाई त्यो सिचुएसन कस्तो छ हाम्रो त्यसमा हामी सुन्थ्यौँ होला क्या गीत। जस्तै म 16 वर्ष हुँदाखेरि मैले जुन गीत सुनेको थिएँ, 16 वर्षको वरिपरिको मेरो सिचुएसन के थियो म त्यही कल्पना गर्थेँ क्या होइन। तर जब म्युजिक भिडियोहरू आउन थाल्यो म अरू कल्पना गर्नै नसक्ने भएँ। तर एउटा प्रकारले चाहिँ म्युजिक भिडियोजमा पनि आई डोन्ट माइन्ड, मलाई अहिले पनि तर यसो हेर्दाखेरि चाहिँ आई डोन्ट माइन्ड म्युजिसियन प्लेइङ यु नो इन्स्ट्रुमेन्ट आफ्नै बजाइरहेको यस्तो खालको भिडियो छ भने चाहिँ म डेफिनेटली इन्जोय, रमाइलो हुन्छ। तर कुनै गीतहरू हुन्छ क्या जहाँ चाहिँ नि गीतमा त्यो भिडियोमा यति धेरै स्टोरी हुन्छ कि म फिल्म हेरेको जस्तो फिल हुन्छ क्या मलाई। अनि म त्यो भिडियोमा धेरै फोकस गर्ने कि स्टोरी लाइनमा, म गीतमा फोकस गर्ने। आई गेट कन्फ्युज क्या। फर इक्जाम्पल मेरो आफ्नै भाइ मन्जिलको ब्यान्ड मजिपाले एउटा भिडियो बनाएको थियो होइन। दे स्पेन्ड लट अफ मनी, एकदमै महँगो, एकदम धेरै अब के दुनियाँभरि कुनै के गरेर भिडियो पनि बनाए, एकदमै राम्रो बनाए, महँगो पनि धेरै महँगो बनाए। तर स्टोरी भिडियो पनि राम्रो छ होइन। बट द स्टोरी इट्सेल्फ इज किलिङ द सङ के। अब म त्यो भिडियो हेर्दाखेरि म गीतमा फोकस गर्ने कि म भिडियोमा फोकस गर्ने, के को लागि बनिएको हो त त्यो भनेर चाहिँ म चाहिँ अलिकति कन्फ्युज भएँ क्या। सो त्यसले गर्दाखेरि त्यस्तो पार्टहरू पनि धेरैवटा चाहिँ नि मैले भिडियोजहरूमा देखेको पनि छु। अब सिम्पल एक्जाम्पल्सहरूमा अरू नै कुरा गऱ्यो भने अब पहिलाको नेपाल टेलिभिजनमा आउने गीतहरूमा त अब हुन्छ नि सिङ्गरहरूले गाएको मात्रै हुन्थ्यो भिडियो, एउटा क्यामेरा ड्याङ्ग राख्यो होइन। अनि त्यो गीतहरू चाहिँ बजि नै रहन्छ, आर्टिस्टको अनुहार हेऱ्यो, वी रिकगनाइज द आर्टिस्ट। र अहिले पनि देयर आर सो मेनी थिङ्स, जस्तै अब एक्जाम्पलको लागि टाइनी डेस्क प्रोजेक्ट अर कोक स्टुडियोहरू हेर्दाखेरि त हामी त वी इन्जोय म्युजिक, साथ बाई साथ उनीहरूले पर्फर्म गरेको कुरा पनि हेर्न त मजा आउँछ नि। सो द्याट काइन्ड अफ एरिया चाहिँ मेरो चाहिँ इन्ट्रेस्टको सब्जेक्ट चाहिँ थियो, रादर देन ह्याभिङ यु नो अब एकदमै डरलाग्दो स्टोरी फ्लो गरेर मोडल्स एक्टर्सहरू दस्तरी भएर एकदम बनाएको भिडियो भन्दा पनि मलाई चाहिँ इफ आई हेभ टु लिसन टु म्युजिक अर वाच म्युजिक भिडियोज आई वुड रादर प्रिफर आर्टिस्टहरू पर्फर्म गरिराखेको चाहिँ मलाई हेर्नु मन लाग्छ। आर्टिस्टहरूको अनुहार, आर्टिस्टहरूले ड्रम बजाउँदाखेरिको हात, उनीहरूको ड्रम्स अर यु नो बेस बजाइरहेको बेस अरू उनीहरूको सामान कि यताउता यु नो। अब मेबी एज अ म्युजिसियन मैले त्यसरी सोध्छु होला होइन। तर सबैको एउटै टेस्ट हुनुपर्छ भन्ने जरुरी चाहिँ छैन, मेरो चाहिँ त्यस्तो हुन्छ। मलाई अर्को कुरा सोध्नु मन लाग्यो क्या। तर त्योभन्दा पहिला हाम्रो यहाँ कोले सेयर गर्नुभएको छ हेरौँ ल। रोगेन चामलिङ राई, त्यसपछि रूपेश श्रेष्ठ, मेरो भाइ चिन्छौ होइन, मिना गौचन श्रेष्ठ चिनिहाल्छौ होला। नमस्कार।
किरण ढकाल, सौरभ खड्का, सेलिन सुमन प्रधान, त्यसपछि लेट्स सपोर्ट नेपाली ब्यान्ड्स, रबिन रावत, हेलो पूर्वाञ्चल 88.8, लेट्स सपोर्ट नेपाली ब्यान्ड, सिंहबहादुर मादेन, रेडियो धरान, मुक्तिनाथ श्रेष्ठ, सिंहबहादुर मादेन, थुप्रै प्रकाश खतिवडा, लक्ष्मी भट्ट, पुरुषोत्तम सुवेदी, सङ्गीत सागर, पुरुषोत्तम सुवेदी, बिङ पारस, थुप्रैले सेयर गरिरहनु भएको छ। तपाईँ पनि सेयर गरिदिनु होला। र मैले अघि भनिहालेँ यो शोमा हामी यस्तै कुराकानी गर्छौँ। मलाई एउटा कुरा जान्न मन लागेको क्या, खास हामीले तिम्रो बारेमा कुरा गर्थ्यौँ। अब फेरि ब्यान्ड कम्पोजिसनको बारेमा के सोध्नु मलाई भने, ब्यान्डमा कुरा हुँदाखेरि, नयाँ गीत बन्दाखेरि, नयाँ भिडियोको कुरा हुँदाखेरि, अथवा नयाँ अब हुन्छ नहुने भन्दाखेरि तिम्रो से कतिको हुन्छ? सो यो गीत गर्ने भन्यो भने यो गीत चाहिँ यसरी होइन यसरी गरौँ भनेर तिमीले भन्छौ नि, तिम्रो कुरा कतिको सुनिन्छ? यस्तो हुन्थ्यो पहिला, अब जस्तै होइन मेरै कुरा सुन्नुपर्छ अरूको कुरा सुन्नुपर्छ भन्ने कुरा चाहिँ हुँदैन। होइन कहिलेकाहीँ त अब साथीहरूमा पनि डिस्कसन हुन्छ नि, यो चाहिँ राम्रो यो नराम्रो भन्ने आफूलाई त लागिहाल्छ नि, झडा पर्छ नि अनि कहिले त्यो भयो भने त। होइन मेरै कुरा सुन्नुपर्छ अरूको कुरा सुन्नुपर्छ भन्ने कुरा हुँदैन। कुनै पनि गीतहरू बन्दै गएपछि वाट सुट्स बेस्ट फर द सङ, होइन गीतको लागि चाहिँ कुन चाहिँ नै एकदमै धेरै राम्रो कुरा सुने थाहा हुन्छ भनेर त्यो चाहिँ पिकअप गर्ने पनि हुन्छ। जस्तै फर इक्जाम्पल अब मैले कुनै गीतमा सोलो बजाएर एउटा, अब भनौँ कि 3जनालाई मन पर्यो, अरू 4जनालाई मन परेन, अरू 5जनालाई मन परेन, सो मेजोरिटीमा मन परेन। अब मेरो आफ्नो जजमेन्ट पनि हुन्छ, मेबी अब मलाई मन परे पनि हुनसक्छ, तर अब त्यही हो इन मेजोरिटी हेर्दाखेरि चाहिँ मेबी आई निड टु चेन्ज समथिङ भनेर मैले चेन्ज गर्ने पार्ट पनि हुन्छ। त 1980को अब सङ राइटिङ प्रोसेसको कुरा पनि आउँछ यसमा, कसको कुरा सुन्ने नसुन्ने भन्दा पनि बेसिकली कुनै पनि गीत बन्दाखेरि जस्ट एउटा आइडिया आउँछ। आइडिया ड्रप भएपछि फर इक्जाम्पल अब हाम्रो ब्यान्डमा धेरै गीत कम्पोज गरेको लेखेको भनेको त फिरोज दाईले लेख्नु भएको हो होइन। अब फिरोज दाईले वेन ही कम्पोजेस सङ्ग्स अनि वेन ही राइट सङ एउटा फर्मेटमा हुन्छ, त्यो गीतलाई ल्याएपछि फिरोज दाईले हाम्रो अगाडि ल भनेर छोडिदिएको जस्तो गरेर छोडिदिनुहुन्छ। पहिला त ल केटा हो यु गाइज इन्जोय ह्याभ फन अरेन्जिङ अर अब के यो गीतलाई के गर्ने प्रकारले भनेपछि एउटा भिजुअलाइज गर्छौँ हामी बसेर। अनि त्यसपछि यो गीतमा अब धेरै अब के टच छ, आधुनिक टच छ, अलिक मोडर्न बनाउने कि अब यो छ भएदेखि यसलाई कहाँ के गर्ने भनेर हामीले ब्रेनस्टर्म गर्छौँ, त्यो चाहिँ गर्छौँ। तर अब पहिला चाहिँ अब जस्तै सम्झी बस्छु एल्बमको काम गर्दाखेरि चाहिँ त्यो टाइपले भयो। शताब्दीको एल्बमको टाइममा काम गर्दाखेरि चाहिँ हामीले 3-4वटा गीतमा चाहिँ एज अ ब्यान्ड कम्बाइन्डली काम गऱ्यौँ। तर कुनै रस भएर जाँदाखेरि चाहिँ पछि म एज अब ब्यान्डको रेकर्डिस्ट प्रड्युसर भएर काम गर्दाखेरि चाहिँ नि अनि कतिवटा पार्टहरू छ अब इट डजन्ट म्याटर मैले बसेरै लेख्नुपर्छ अरूले लेख्नुपर्छ भन्ने जरुरी हुँदैन। मैले पनि त लेखेँ, मैले कुनै कुरा कम्पोज गरेको कुरा मैले डिसाइड गर्दिनँ कि मैले यो जबरजस्ती राख्नै पर्छ भन्ने कुरा हुँदैन। मैले पनि ब्यान्ड मेम्बर्सलाई सबैलाई सुनाउनु पर्छ, ओके ल यो सोलोमा चाहिँ मैले यो कर्ड गरिदिएको छु, यो हार्मोनी चाहिँ मैले यहाँ यसरी राखेको छु, लिसन टु इट, अब तपाईँहरूलाई मनपर्छ मन पर्दैन भन्ने पार्ट हुन्छ। अब रिदम सेक्सन्स भने एड्रिन दाईले ड्रम बजाउनुहुन्थ्यो, सो यु युज टु लुक आफ्टर द्याट होइन, उहाँहरूकै अब एड्रिन दाईकै डिसिजन हो त्यो चाहिँ नि। त्यो बाहेक बेसको पार्ट भयो निराग दाईले आफै डिसाइड गर्नुहुन्छ। सो बेसिक म्युजिक फर्मेटमा आउँदाखेरि चाहिँ कर्ड्स हार्मोनीहरू चाहिँ कहिले कहिले प्रायः जस्तो अब एज अ प्रड्युसर बिङ भेरी अनेस्ट एज अ प्रड्युसर यो गर्दाखेरि चाहिँ मैले धेरै अब त्यो पार्टमा लेख्थेँ होला। शताब्दी, जङ्गी निशान, पिन्जडाको सुगाहरूमा चाहिँ अन इयरमा चाहिँ लेखेँ होला प्रायः। तर त्यो हो कि मैले लेख्यो भन्दामा त्यो कुनै मेरो पार्ट धेरै हुन्छ भन्ने कुरा हुँदैन, त्यो त एउटा डिसिजन हो। डिसिजन मेकिङमा त इफ दे थिङ्क द्याट्स ओके देन वी किप इट, यदि राख्दैनौँ भने हामी फेरि चेन्ज गर्छौँ त्यसलाई बसेर होइन। तर गीत त इट्स अ कम्बाइन्ड एफर्ट नै हुन्छ। सो त्यसले गर्दाखेरि एउटा गीत फर्मेट गर्दाखेरि कसैको भारी अथवा कसैको कम एफर्ट भन्ने कुरा चाहिँ केही पनि हुँदैन, इट्स अ टिम वर्क बेसिकली। सो त्यही टिम वर्क नै यही हो क्या, कसको धेरै काम कसको थोरै काम भनेर सोचेर बस्न थाल्यो भने चाहिँ अनि इगो अनि झगडा अनेक थरी पनि भइरहेको हुन्छ कि। सो आई थिङ्क इभन फर द न्यू ब्यान्ड्स अर लाइक एनी ब्यान्ड्स द्याट इज लाइक ह्याभिङ लट अफ प्रब्लम भन्यो भने मेबी दिस इज अल्सो वान अफ द ग्रेटेस्ट फ्याक्टर पनि हो चाहिँ नि। इगो भन्ने कुरा चाहिँ राख्नु हुँदैन, कसको धेरै काम कसको थोरै काम गर्नु हुँदैन। म चाहिँ पर्सनली आई रियली इन्जोय डुइङ एनी काइन्ड अफ वर्क फर माई ब्यान्ड। जस्तै अब मलाई कुनै प्रड्युस गर्नु छ रेकर्डिङ गर्नु छ भने आई लिभ अल माई थिङ्स बिहाइन्ड, अनि त्यसपछि म रमाइलोसँग आएर ब्यान्डको काम गर्ने भनेपछि त ओहो द्याट्स लाइक मेरो लागि त के भने सबभन्दा अब रमाइलो काम नै यही हो ल।
भने जस्तो हुन्छ क्या खासमा. मनोज So म that's how I ब्यान्डको enjoy. कुरा फेरि आउँछु म ब्यान्डको कुरा गर्नलाई होइन. जस्तै तिमीहरू पहिला एल्बम अब तिम्रो सम्झी बस्छु शताब्दी गर्दाखेरि कस्तो थियो, पछि फिरोज दाइले छोडिदिँदाखेरि काम गर्दा कस्तो थियो, र बिचमा हाम्रो रोहित भाइहरू आउँदाखेरि कस्तो थियो र अहिले कस्तो छ त्यो हामी पछि कुरा गरौँला होइन. अहिले फेरि लेट्स गो ब्याक टु 1970 सुरु भइसकेको थियो, तिमी हिट हुँदै थियौ होइन. त्यतिखेर तिमीले बिजनेसहरू पनि गरिरहेको थियौ है साइडमा. बिजनेस भन्दा 1980 सँगसँगै सायदमा मैले कहिले पनि बिजनेस भनेको इट वाज बिफोर 2000 भन्दा अगाडि नै हो. 2001 सम्म मात्रै हो खासमा है. 2001 पछि चाहिँ मैले केही पनि गरिनँ. 2001 पछि चाहिँ इनफ्याक्ट नो 2002 सम्म चाहिँ म स्कुल टिचर पनि थिएँ. 2002 मा चाहिँ नि हामीले फर्स्ट टाइम as a band we got an opportunity to go to US अनि हामी परफर्म गर्न लागि as a band नेपाली as a band जाने चाहिँ हो. तिम्रो 42 स्टेट्स गरे थिए त्यतिखेर त. 42 स्टेट्स यस 42 स्टेट्स तर ट्राभल गरेको चाहिँ 42 स्टेट्स नै ट्राभल गर्यो, घुम्दै कहाँ कहाँ पुग्यो पनि होइन. तर हामीले त्यति बेला कन्सर्ट चाहिँ 25 सिटिजमा चाहिँ कन्सर्ट गरेको थियौँ त्यति बेला फर्स्ट टाइम चाहिँ नि. अनि 2002 र 3 मा चाहिँ हामीले के अरे 2003 मा पनि हामीले सेम कुरा त्यही युएस स्टोर नै गर्दाखेरि चाहिँ अनि त्यति बेला पनि एक्स्ट्रा छुटेको अनि अरू सिटीहरू पनि गर्न चाहिँ पाएँ. बट एनिवेज 2002 मा चाहिँ हामीले युएस स्टोर गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ मैले रियलाइज गरेँ कि ओके नाउ आई थिङ्क यो मेरो एउटा लागि एउटा भनेर ब्रेकिङ पोइन्ट पनि हो जहाँ चाहिँ अब आई थिङ्क अब आई मैले चाहिँ यो म्युजिकमा चाहिँ फोकस गर्नुपर्छ. मेरो करियर चाहिँ अब म्युजिक यदि मैले राम्रोसँग लिने हो भने चाहिँ मैले राम्ररी फोकस गर्नुपर्छ भनेपछि चाहिँ मैले अनि 2002 पछि चाहिँ स्कुलदेखि लिएर मेरो अरू भएको सबै कामहरू चाहिँ मैले छोडेँ है. अनि त्यसपछि त्यहाँबाट म म्युजिक मात्रै अनि गरेँ. अब म्युजिक भन्दाखेरि नट ओन्ली ब्यान्ड त्यति बेला. सो यु आर लाइक म्युजिकमै फुल्ली नट 1970 मात्रै तर अरू पनि जुन हामी म्युजिक नै गर्नुपर्छ. अब चाहिँ म्युजिक नै गर्नु पर्ला किनभने अब इट्स गोइङ वेल. त्यति बेला चाहिँ मैले यसले राम्रो यसको स्कोप पनि देखिरहेको थिएँ होइन. हुन त स्कोप भन्ने कुरा त धेरै ठाउँमा हुन्छ. आफूलाई इन्ट्रेस्ट लागेको कुरा पनि गर्नुपर्छ मान्छेले. पैसा मात्रै सबै ठुलो कुरा पनि होइन. पैसा चाहिन्छ होइन, तर पैसाको पछाडि भाग्नु हुँदैन भन्ने चाहिँ थाहा छ पनि. तर त्यही हो 2002 पछि चाहिँ नि 1980 साथसाथै मैले अनि आई स्टार्टेड प्रोड्युसिङ आर्टिस्ट अनि धेरैजनासँग काम गरेँ. मैले फिल्म स्कोर पनि गरेँ. होइन मैले फर्स्ट गरेको मुभी कागबेनी हो. तर कागबेनीमा अलिकति धेरै लामो गरिसकेको थिएँ. 40-45 मिनट्सको स्कोरिङ गरिसकेपछि देयर सम अलिकति पोलिटिक्स के भइरहेको थियो. तर मैले पछि त्यो छोडेँ त्यो मुभी. अनि पछि सानो संसार गरेँ मैले. सानो संसार गरेँ अनि त्यसपछि त्यहाँबाट तिमीले क्यान आई आस्क यु जस्तै त्यतिखेरसम्म ब्यान्डमा मात्रै थियो त्यो म्युजिकहरू त मुभीको लागि गरेको थिएन. सो वाज इट अ रियली च्यालेन्जिङ के गर्यो कसरी तिमीले आफूलाई प्रिपेयर गर्यो भनौँ न म मुभीमा अब गर्छु भन्दाखेरि. बिकज मुभीमा गर्नु त इट्स नट अ जोक नि होइन. मुभीमा गर्नु अब जोक त हो डेफिनेटली थिएन त्यति. अब यो चाहिँ म कसरी भन्छु भने अब म पनि एकदम अर्केस्ट्रा एकदमै पढेको मान्छे त होइन होइन. तर त्यो गीतहरू गर्दाखेरि जुन प्रकारको मैले स्ट्रिङ अप्रोचेसहरू लिइरहेको हुन्थेँ पहिला गीतहरूमा जुन चाहिँ मेरो फर्स्ट आइडिया स्ट्रिङ मैले कम्पोज गरेको पार्ट भनेको सम्झी बस्छुमा मैले गरेपछि चाहिँ त्यो मेरो स्ट्रिङ त्यो सबै त्यो प्लेसिङ्सहरूको चाहिँ मलाई अलिकति डिफ्रेन्ट आइडिया चाहिँ आइरहेको हुन्थ्यो. तर मैले डेफिनेटली नै मैले यतिकै फत्ते चाहिँ गरेको चाहिँ होइन. 2002 मा मैले 2004-05 तिरको कुरा होला 5-6 तिर यो कागबेनी गर्ने टाइममा चाहिँ मैले फिल्म स्कोरिङ अब पढ्नलाई नै जानु पर्यो भने त अब अलिक गाह्रै हुन्छ भएर होइन. नेपालमा पनि बल्ल के भइरहेको थियो भने कागबेनी वाज द फर्स्ट मुभी जुन चाहिँ डिजिटल मुभी भनेको चाहिँ के भन्दा मान्छेले सोध्छ कि डिजिटल भन्ने बित्तिकै 5.1 सराउन्ड मुभी भनेर सोध्छ. तर इनफ्याक्ट त्यो त होइन. डिजिटल मुभी इन टर्म्स अफ लाइक मुभीलाई चाहिँ नि सर्भरमा राखिदिएको हुन्छ अनि अल द थिएटर पिपल विल गेट एक्सेस टु द्याट अनि उनीहरूले डाउनलोड गरेर आफ्नो थिएटरमा देखाउने भनेर बनाएको एउटा सिस्टम हो. त्यसलाई चाहिँ डिजिटल मुभी पहिला जस्तो त्यो ठुल्ठुलो स्पुल बोकेर जानु पर्दैन. स्पुल बोकेर बाइकमा गएर यहाँ गयो विश्वज्योतिसम्म गयो विश्वज्योतिमा हाफ हुने बित्तिकै त्यो स्पुल उता लग्यो 15 मिनटको क्यान बोकेर दौडेर गयो भन्ने चाहिँ नि त्यस्तो चाहिँ भएन नि. त्यसले गर्दाखेरि सो इभन आई न्यू लाइक अलिकति म फिल्मको उयोमा हुँदाखेरि यसमा चाहिँ क्युएफएक्स सिनेमा जस्तै अब आई नो नकिम दाई एन्ड भास्कर दाई भेरी वेल होइन. स्पेसली नकिम दाई हाम्रो त अब एकदमै बडिज पनि भयो. अनि सो मलाई उहाँहरूको स्ट्राटेजी पनि थाहा थियो. सो त्यसले गर्दा उहाँले चाहिँ उहाँहरूकै यो उसमा चाहिँ नि
क्युएफएक्सकै अन्डरमा चाहिँ नि नेपालभरिमा चाहिँ नि कागबेनी लन्च गर्दाखेरि चाहिँ नि 15-20वटा हललाई चाहिँ नेपालभरिमा डिजिटाइज गरिसक्नुपर्छ भन्ने चाहिँ उहाँहरूको एउटा सोच थियो। त्यसले गर्दा फाइदा हुन्छ होइन। फाइदा के हुन्छ त, इन्टरनेसनल मुभिजहरू जुन वर्ल्ड वाइड प्रिमियर हुन्छ हामीले पनि त्यही दिनमा हेर्न सक्छौँ। त्यस्तै गरेर अर्को हुन्छ कि हाम्रो के अरे अनि नेपाली फिल्म सिनेमामा पनि के हुन्छ भने जब डिजिटल मुभीहरू यसरी बन्न थाल्छ त्यो भएपछि चाहिँ के भयो, बनाउने टेक्नोलोजीदेखि लिएर सबै कुराहरू इट श्रिङ्क्स डाउन टु अ भेरी इकोनोमिकली धेरै सानो कुरा हुन आउँछ नि। जस्तै अब क्यानमा खिच्नु पऱ्यो, यो गर्नु पऱ्यो भने प्रिन्ट गर्ने धुलाउने कुराहरू धेरै महँगो पर्न जान्छ होइन। सो त्यसले गर्दाखेरि सबै अब डिजिटल क्यामेराजहरू युज हुन थाल्यो, त्यसपछि कागबेनी बन्यो, कागबेनी पछि अब एडिटिङ कस्टहरू घट्यो, सबै कुरा त्यो श्रिङ्क डाउन हुन्छ। र त्यो साथसाथै चाहिँ एउटा के राम्रो भयो भने नेपालमा भएको थिएटर आर्टिस्टहरू जुन चाहिँ नि हाम्रो नाटकहरूमा गर्नुहुन्छ, सानो सानो थिएटर्सहरू गर्ने आर्टिस्टहरू चाहिँ अल गट इन्भल्भ इन यो डिजिटल मुभीमा इन्भल्भ हुनुभयो होइन। जस्तै कागबेनीमा पनि इफ यु सी सौगात मल्ल इज देयर, दिया मास्के इज देयर, आई स्टिल रिमेम्बर। अनि त्यो सानो संसार गर्दाखेरि हाम्रो निमा वाज देयर, अफकोर्स निमा निमाले त अब फिल्म त पछि त नगरे पनि, बट एनिवेज स्टिल होइन। अनिखेरि अब सानो संसार पनि द्याट वाज द सेकेन्ड मुभी, डिजिटल मुभी। सानो संसारको बेलामा महेश खर्मा होइन, अनि हाम्रो नम्रता, दे अल गट इन्ट्रोड्युस्ड, त्यसरी भयो। देयर सो मेनी एक्टर्सहरू हुनुहुन्छ। सो यही प्रकारले गर्दाखेरि आई थिङ्क द इकोनोमिकली र फिल्मको ट्रेन्ड र क्वालिटी वाइज पनि कागबेनीपछि चाहिँ इट अल स्टार्टेड। कागबेनीदेखि सबै कुरा अरिजिनल हुनुपर्छ भन्ने भयो। त्यति बेला इन्टरनेसनल कपिराइट्सको रुल्स अनुसार पनि अब यो ब्याकग्राउन्ड स्कोर गर्दा पनि अरिजिनल म्युजिक हुनुपर्छ भनेपछि ब्याकग्राउन्ड भन्ने कुरा, स्कोर भन्ने कुरा, म्युजिक भन्ने कुरा त नेपाली सिनेमामा त पहिला त खासै कसैले मतलबै नराख्ने कुरा हो। त्यसको लागि त लिस्ट अफ द लिस्ट बजेट छुट्याइएको पार्ट मात्रै हो होइन। अनि कागबेनीदेखि चाहिँ नि फाइनली दे निडेड प्रपर स्कोरिङ भनेपछि चाहिँ नि अब मैले कहाँबाट आर्ट गरेँ त थाहा छैन मलाई। द्याट इज द फर्स्ट मुभी मैले पनि त्यो गर्ने बेलामा। अनि यति भिडियोजहरू कहाँबाट हुन्छ मैले नकिम दाइले बोलाउनु भयो भन्नाले कि अब कसरी कसरी भन्नुभयो कि मलाई यस्तो चाहियो भनेर? हो, कागबेनी भने मलाई त्यति बेला कस्तो भयो भने मलाई नकिम दाइले बोलाउनु भयो, अनि त्यसपछि भास्कर दाइ र नकिम दाइले बोलाउनु भएको थियो, अनि हामीले कुरा गऱ्यौँ। अनि विल यु बी एबल टु डु इट भनेर भन्नुभएको थियो होइन। अनिखेरि सो त्यही हो, नकिम दाइले माया गर्ने भएर पनि हो। अनि सो मैले एकैचोटि नै हुन्छ दाइ, अफकोर्स हुन्छ नि भनेर आइड लाइक टु टेक द च्यालेन्ज भनेर भने। अनि मैले सुरुमा नै त्यो फिल्म गर्दाखेरि चाहिँ त्यो गर्न स्टार्ट गर्ने बेला मलाई कतिवटा कुरा आइडियाहरू थाहा थिएन कि त्यति बेला। अनि मैले धेरै गुगल सुगल गरेँ, यताउता गरेँ, मैले पढ्थेँ, रातभरि पनि पढ्थेँ, यो गर्थेँ। धेरैजना स्कोरर्सहरूको, धेरैजना अब ब्याकग्राउन्ड स्कोरिङ गर्ने, म्युजिक अब स्कोरिङ जो गर्नुहुन्छ, धेरै इन्टरभ्युजहरू पनि हेर्थेँ, उनीहरूले काम गर्ने प्रोसेस हेरेर भिडियोज कहाँ पाउँछ, कसरी पाउँछ, यु नो आई न्यू अबाउट लाइक लट अफ थिङ्स। त्यसले गर्दाखेरि अब फिल्मको एडिटमा पनि धेरै फरक पर्छ। देयर टन्स अफ थिङ्स इन्भल्भ इन स्कोरिङ। कुनै फिल्मको सर्ट्सहरू ट्याक्क काटेर त्यहाँबाट म्युजिक स्टार्ट गऱ्यो भने चाहिँ एकदम जग देख्छ, यो त्यो देख्छ, त्यसलाई स्मुथ बनाउने, यो गर्ने। अनि पछि चाहिँ मैले थाहा पाएँ कि ओके, स्कोरिङ भनेको चाहिँ इट्स एक्चुली यु जस्ट मेकिङ स्कोर्स फर एउटा मुभीमा 4-5वटा स्टाइलको म्युजिक बनाएर त्यसलाई इम्प्रोभाइज गर्दै लग्यो भने चाहिँ नि द्याट बिकम्स यर ओन आइडेन्टिटी भनेर भनेपछि। अनि मैले आई पिक्ड अप फ्यु अफ द स्कोरर्स, जस्तै अब ह्यान्स जिमर इज माई फेभरेट, जेम्स अर्नर हु अनफर्चुनेटली ही पास्ड अवे इन 2016, आई रियली फलोड हिम होइन। सो मेनी स्कोरर्सहरू हुनुहुन्छ जुन चाहिँ मैले कति मुभी हेर्थेँ। अनि त्यति बेला त म त त्यो कागबेनी गर्ने ठाउँमा एक्लै गएर फिल्म, हिन्दी मुभीदेखि इङ्ग्लिस मुभी जे चलिरहेछ एकदम हेर्न जान्थेँ। अनि मैले त्यो हलमा गयो भने नकिम दाइ म फिल्म हेर्न आएको छु भनेपछि कति 2-4 पल्ट त उहाँहरूले जाऊ भनेर सिट खाली छ भनेर त्यहाँ पठाइदिइ पनि रहन्थ्यो। वेल आई कुड बाई टिकट बट स्टिल होइन, त्यही पनि। अनिखेरि मैले हलमा गएर फिल्म हेर्नुभन्दा पनि स्कोर मात्रै सुन्न थालेँ त्यसपछि आई जस्ट लिसन टु द्याट। अनि तर मैले होमवर्क चाहिँ धेरै गरेँ। सो मैले 2टा मुभी चाहिँ गरेँ। अब त्यति बेलाको त्यही हो, मेरो रिसोर्सेस जुन प्रकारले गर्न सक्ने त्यति मात्रै भयो। त्यसमा इट डिपेन्ड्स कि आफ्नो स्कोरलाई कति माथिसम्म सुनाउन सक्छ भन्ने कुरा चाहिँ लास्टमा गएर फिल्मको मिक्स गर्ने इन्जिनियरको हातमा पर्छ होइन। सो सानो संसारमा चाहिँ अब ठिकै मात्रै सुन्न सकिन्छ, खासै त्यस्तो ह्युज इम्प्याक्ट त देखिँदैन। तर पछि रिसेन्टली चाहिँ मैले अनि यही एनिमेसन भिडियोज यु नो यो टिभी एड्सहरूमा चाहिँ गरेको थिएँ। स्कोरै भयो भने चाहिँ गर्थेँ, जबरजस्ती जिङ्गलहरू चाहिँ गरिरहेको थिएन मैले। अनि मैले एकचोटि यो एस डेभलपमेन्ट ब्याङ्कको एउटा एडमा चाहिँ गरेको थिएँ बिचमा। त्यो चाहिँ नि के अरे
डिज्नीमा हाम्रो लायन किङमा काम गर्ने दाइ हुनुहुन्छ कि कस्तो नामै बिर्स्यो सरी किरण जोशी किरण दाईलाई भेटेँ अनि उहाँको चाहिँ इन्सास्ट्रेन रेन भन्ने यहाँनिर एनिमेसन स्टुडियो थियो क्या अनि किरण दाईले बोलाउनु भयो अनि किरण दाईले बोलाएपछि विल यु बी एबल टु डु इट बिकज उनीहरू त अब त्यत्रो ठुलो प्रोजेक्टमा काम गरिरहेको आई न्यू इट इज गोइङ टु बी टफ उनीहरूले मेरो चाहिँ दे गर्न बर्न माई एस अफ भनेर चाहिँ मलाई थाहा थियो क्या त्यति बेला अनि तर मैले आई टुक द च्यालेन्ज अनि आई डिड द स्कोरिङ अल्सो त्यो एज डेभलपमेन्ट ब्याङ्कको एउटा एनिमेटेड भिडियोको एड छ जुन चाहिँ नि अब यो चाहिँ बाहिरको प्रोजेक्टको के भने उनीहरूको हलिउडको एनिमेट गर्ने टिमले बनाएको भनौँ न त्यो मुभी त्यो के अरे किरण जोशी दाईहरूको कम्पनीबाट निस्केको एउटा मुभी त्यो उसको छ नि के अरे खतरा मुभी थियो क्या त्यो अघि तिमीले ह्यान्स जिमरको कुरा गऱ्यो ह्यान्स जिमर तपाईँले सुन्नु भएको छैन भने ह्यान्स जिमरको ब्याकग्राउन्ड स्कोरहरू सुन्नुहोस् तपाईँले फिल्म चाहिँ हेर्नुभएको होला रेन म्यान भन्ने त्यसपछि द लायन किङले त ग्रामी नै जिताएको थियो यो ब्याकग्राउन्ड स्कोरमा ग्ल्याडिएटर त्यसपछि इन्सेप्सन भयो इन्टरस्टेलर डनकर्क भन्ने नयाँ होइन टन्न ग्रामीहरू जिताएको छ ह्यान्स जिमरले होइन एकदम खतरा छ एक्चुअली सुन्नुभयो हुन्छ होइन त्यो एउटा टाइममा त यस्तो हुन्थ्यो कि आई युज टु डाउनलोड स्कोर्स त्यो अब किन्न त पाउन गाह्रो हुन्छ कहिले कहिले होइन अब सिधै भन्यो भने टोरेन्टमा गयो अनि त्यसपछि मैले त एकदमै धेरै त्यो ब्याकग्राउन्ड स्कोर मात्रै डाउनलोड गरेर सुन्ने क्या खासमा अनि कुन सिन्सको लागि के भनेर अनि त्यो गर्दै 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 गएपछि मैले अनिखेरि धेरै त गरेको थिइनँ तर इन 2014 मैले एउटा माला भन्ने मुभी गरेको थिएँ क्या हाम्रो त्यसमा चाहिँ नि मालामा चाहिँ नि हाम्रो के अरे हाइवे भन्ने मुभी पनि पहिला आएको थियो तर मैले त्यति बेला चाहिँ मेरो बुवा एकदम बिरामी हुनुहुन्थ्यो अनि मैले आई कुडन्ट डु द्याट सो आई ड्रप द आइडिया अनि पछि माला भन्ने मुभी स्कोरिङ गरेको थिएँ हाम्रो बबजीले डिरेक्ट गर्नुभएको थियो मुभी चाहिँ नि होइन अनि मालामा स्कोरिङ गरेपछि चाहिँ त्यो मालाको चाहिँ नि मैले नेफ्टा अवार्ड्स चाहिँ नि पाएको थिएँ बेस्ट स्कोरर अफ द इयर भनेर त्यसमा चाहिँ ठिकै त्यो फिल्म चाहिँ अलिकति रमाइलो लागेको थियो त्यति बेला मेरो एकजना भाइ छ साथी मन्चिन साक्य इफ यु नो हिम यत्रो बडी बिल्डर छ होइन अनि त्यो मुभीको फर्स्ट प्रिमियर सोमा हि वाज सिटिङ नेक्स्ट टु मी क्या म चाहिँ मुभी हेर्नुभन्दा पनि धेरै त्यो मुभी चाहिँ अलिकति हरर टाइपको छ होइन अनि मैले उसको चाहिँ एक्सप्रेसन हेरिरहेको थिएँ क्या त्यो म्युजिकले हरर मुभीहरूमा त्यही त हो नि म्युजिकले कतिको इम्प्याक्ट गर्छ भन्ने कुरा हुन्छ नि सो आई वाज जस्ट वाचिङ हिज एक्सप्रेसन्स क्या अनि आई न्यू इट लाइक इट वाज वर्किङ समहाउ अलिअलि काम गरिरहेछ भनेर चाहिँ मलाई थाहा थियो सुन न मैले एउटा सुनेको क्या जस्तै यो ब्रेन वेभ टेक्नोलोजी भन्छ नि होइन तिम्रो डिफ्रेन्ट साउन्डले अहिले युट्युबमा पनि टन्न छ होइन मैले चाहिँ पहिलादेखि मैले अलिअलि त्यसमा अध्ययन गर्थेँ तिम्रो साउन्डले हामीलाई जस्तो अघि हामी म्युजिकको कुरा गऱ्यौँ होइन साउन्ड ओभरअल साउन्ड एनर्जीले त हामीलाई असर गर्छ त्यसैले हाम्रो हिन्दू धर्मअनुसार हामी घन्टी बजाउँछौँ हामी शङ्ख फुक्छौँ मन्दिरको अगाडि घन्टी हुन्छ होइन मन्त्र भन्छौँ त्यो सबै किन भन्दाखेरि त साउन्डको एनर्जीको हो नि त होइन साउन्डले भाइब्रेसन क्रिएट गर्छ र भाइब्रेसनले गर्दाखेरि चाहिँ असर गर्छ त्यसले गर्दाखेरि हामी सबै हुन्छ साउन्डकोमा एनर्जी इज वर्किङ सो अहिले यता वेस्टतिर चाहिँ के गर्यो भने उनीहरूले चाहिँ दे हेभ फिगर आउट कुन चाहिँ साउन्डले के गर्छ होइन जस्तै 532 किलोहर्जको साउन्डले तिम्रो बडीको बिग्रेको डिएनए सेल्सहरूलाई चाहिँ हिल गर्छ 428 किलोहर्जको साउन्डले चाहिँ कुनै के गर्छ होइन त्यो 80 किलोहर्जको साउन्डले चाहिँ तिमीलाई खुसी बनाउँछ 80 किलोहर्जको साउन्डले तिमीलाई दुःखी बनाउँछ सो मैले सुनेको अहिलेको हलिउडतिर अथवा भनौँ न बाहिरको अलिकति खतरा मेबी बलिउडमा पनि तिम्रो गीतमा चाहिँ अझै दे स्टार्टेड पुटिङ दोज साउन्ड क्या अन्डरनिथमा क्या सो वेन यु लिसन टु द साउन्ड सरी तिमीलाई चाहिँ त्यो गीत सुनेर रुन मन लाग्छ तर इट्स नट बिकज अफ द्याट सङ इट्स बिकज अफ द साउन्ड त्यो जुन अन्डरनिथमा राखेको छ नि त्यसले गरेर क्या यसमा आई क्यान म खासमा म यो दिस इज माई सब्जेक्ट खास मैले यो पढाइरहेको हुन्छु खास होइन यो म्युजिकको नोट्सहरू छ नि हाम्रो बेसिकली फ्रिक्वेन्सी तिम्रो पनि अनुहार देखाउन यार आदि मेरो मात्र आयो होइन मैले चाहिँ अब अरू सबैले तिमीलाई बोलेको तिमीलाई हेर्नुहुन्छ होइन ठिक छ तिम्रो अनुहार आएन चाहिँ म त लाटा जस्तो म चाहिँ बोले जस्तो हुँदो रहेछ अनि फ्रिक्वेन्सी बेसिकली कस्तो हो भने हाम्रो यो अडियो फ्रिक्वेन्सी स्टार्ट्स फ्रम 1 हर्जदेखि लिएर अब कति किलो हर्जसम्म जान्छ होइन 1000 हर्ज पुगेपछि इट बिकम्स 1 किलो हर्ज हुन्छ अनि त्यसमा चाहिँ नि साउन्ड कसरी ट्राभल गर्छ भने लो फ्रिक्वेन्सी भनेको हाम्रो बेस जुन हामीले रेडियोमा बेस ट्रेबल मिड भनेर देख्छौँ नि सो द बेस इज द लो फ्रिक्वेन्सी मिड इज मिड फ्रिक्वेन्सी एन्ड ट्रेबल इज हाई फ्रिक्वेन्सी सो गरेर बढ्छ नि साउन्ड होइन सो त्यसमा चाहिँ नि कतिवटा साउन्ड चाहिँ हामीलाई आफूलाई
कानलाई शीतल हुने साउन्डहरू हुन्छ, कतिवटा कडा लाग्छ। जस्तै फर इक्जाम्पल म्युजिकको नोट्सहरू पनि त्यसरी नै हरेक नोट्सहरूमा एउटा एउटा फ्रिक्वेन्सी असाइन पनि भएको हुन्छ। जस्तै यहाँबाट म यो पियानो खोलेर चाहिँ बजाउँदैछु है, इट साउन्ड्स अलिकति कडा मेरो लागि यो होइन, यो कडा फिल भइरहेछ। दिस इज मोर सफ्टल खालको साउन्ड छ होइन। सो त्यसले गर्दाखेरि कुनै पनि गीतहरू जस्तै दिस इज भेरी ब्राइट एन्ड कस्तो ह्याप्पी साउन्डिङ नोट छ यो होइन। सो त्यसले गर्दा कुनै पनि ह्याप्पी गीतहरू लिँदाखेरि रमाइलो गीत बनाउनु मन लाग्यो भने इफ यु कुड, अब मान्छेहरूले आफ्नो गाउने पिचहरू हेरेर त्यो अनुसारको की सिग्नेचर चाहिँ छान्यो भने त्यो गीत चाहिँ त्यसरी बन्छ। त्यस्तो खालको साउन्ड राख्ने, तिमीले भनेको जस्तो अहिले भनेको जस्तो त्यो फ्रिक्वेन्सी बजाइदिने होइन कि, त्यो खालको फ्रिक्वेन्सी चाहिँ त्यो की इट्सेल्फले नै जेनेरेट गरिरहेको हुन्छ क्या होइन। यो जी भयो, यो त तिमीलाई यतिकै ह्याप्पी सुनिरहेछ क्या, ई भयो अलिकति डार्क सुनिरहेछ क्या, यो अल यतिकै होइन। त्यसले गर्दाखेरि सरी मैले कुरा काटेर, सो राग पनि त त्यही हो नि होइन, राग पनि जस्तै बिहान गाउने राग, दिउँसो गाउने राग, बेलुका गाउने, इट्स अ कम्बिनेसन अफ डिफरेन्ट साउन्ड्स। एक्ज्याक्ट, कम्बिनेसन अफ डिफरेन्ट साउन्ड, र यसलाई भन्छ इन्टरभल्स पनि हो त्यो चाहिँ नि, कम्बिनेसन अफ डिफरेन्ट साउन्डमा। जस्तै मैले कुनै गीत बजाउनु लागि जी लिएँ है अहिले है, जी बजाउने बित्तिकै इट्स भेरी ह्याप्पी, तर अलिक डार्क भयो नि एकैचोटि होइन, इट्स भेरी साउन्ड भेरी स्याड, द्याट्स माइनर भयो होइन। सो त्यसले गर्दाखेरि माइनर अर डरलाग्दो होइन, के भयो द टन्स अफ साउन्ड, त्यो म्युजिक नोट्सहरू मिल्दै जाँदाखेरि। त्यसले गर्दाखेरि बिहान उठ्दाखेरि हामी कुन राग सुन्छौँ त, हामी बिहान उठ्दाखेरि त माइनर रागहरू त सुनिरहेको हुँदैनौँ, किन ह्याप्पी बनाउनु पऱ्यो। सो त्यसले गर्दा रागको मोड्सहरू हुन्छ क्या, सारे ग म पद नि छ, अब इङ्ग्लिसमा भन्यो भने अब मेजर, डोरियन, फ्रिजियन, लिडियन, मिक्सलिडियन, एओलियन होइन, लोक्रियन भनेर हामी पढ्छौँ खासमा। त्यसकै यहाँ अब हाम्रो नेपाली नामहरू पनि छ, यमन राग। अब मलाई सबैको चाहिँ एक्ज्याक्टली नाम थाहा भएन फेरि होइन, बिर्सेर पोलेर खाइसकेँ मैले तर त्यही हो। त्यसले गर्दाखेरि अब यो गर्ने बित्तिकै कस्तो डरलाग्दो हुन्छ, मेजर माइनर भइदियो होइन। अब कुनै पनि ह्याप्पी ट्युन गर्दाखेरि ब्राइट भयो, यो अल अफ सडन लाग्यो दिस इज हाउ यु चुज यो म्युजिक बनाउँदा। अब माइनर बनाइदियो भने कस्तो डरलाग्दो सुनिदिन्छ नि। सो यही हो क्या, दिस इज हाउ यु चुज यर साउन्ड। त्यसले गर्दाखेरि हामी बेलामा जस्तै अब तिमीले परेलीकै कुरा गरौँ न, परेलीमा त्यस्तो हिट भयो, मान्छेहरूलाई छोयो, शब्द आफ्नो ठाउँमा छ होइन, त्यसको स्वर आफ्नो ठाउँमा छ, तर त्यसमा को कज प्रोग्रेसनले पनि त्यसलाई हान्यो। ट्रु द्याट इज द इन्ग्रेडियन्ट। त्यो त त्यति बेला थाहा थिएन, तर अब अहिले आएर थाहा हुन्छ क्या। हामी कुनै पनि गीत बजाउँदाखेरि ह्याप्पी बजाउनु पर्यो भनेदेखि, जस्तै मैले यति बजाएँ ह्याप्पी भइदियो होइन, तर यसमै फेरि जी माइनर, अब यो मेजरमा थियो अघि माइनर बजाएँ, इट्स लाइक अल अफ सडन त्यो डार्क फिल भएर आइ नै सकिया हुन्छ क्या। तर बेसिकली मान्छेलाई मनपर्ने चाहिँ के हुन्छ भने इन जेनरल मेटल, स्पेसली हार्ड कोर मेटल्स अर डेथ मेटल यस्तोहरू सुन्छौँ नि हामीले अगर गरेर आउँछ नि, दोज आर लाइक अल माइनर स्केल हुन्छ, प्राय जस्तो छैन क्या। त्यसले चाहिँ एउटा डिप डार्क फिल दिन्छ क्या खासमा। मोस्टली इफ यु लिसन टु अब मेटालिकाहरू सुन्यो भने पनि, अर इभन आयरन मेडनहरू सुन्यो भने पनि मोस्टली चाहिँ नि अलिक डार्कर साइडहरू नै छ क्या, जसले चाहिँ एग्रेसिभ पनि बनाउँछ क्या म्युजिकलाई। सो खालि वर्ड्सले भोकलले मात्र नभएर होल ओभरअल कम्बिनेसनले पनि ह्याप्पी हो। म्युजिक हार्मोनी प्लेज अ भाइटल, त्यही त स्कोरिङको त्यही मेन एसेन्स पनि त्यही हो। अब कुनै ह्याप्पी सिन आयो भने छोरा तिमी कहाँ गएर आएको त होइन होइन, ओहो म त आज फेल भएँ नि द्याट्स हाउ इट वर्क्स। लाइक माइनर लाइक स्याड सिन भयो होइन, ओहो त्यो घरको पल्लोको छोरी त पहिला गएछ नि हो र होइन, त्यो रमाइलो सेन्सपट्टि, तर पहिला गएछ नि, ला बिचारा मैले मन पराएको थिएँ गइदियो त त्यस्तो भइदियो भने चाहिँ अर्कै हुन्छ क्या। सो अर्को कुरा क्या, जस्तै इफ होइन तिमीलाई त अहिले अब यो ज्ञान भयो नि, पहिला तिमीले अहिले भन्ने थिएन, टाइम ट्राभल गर्न सक्यौ र कुनै एउटा गीतको अरेन्जमेन्ट चेन्ज गर्न सक्यौ 1970को अथवा तिमीले काम गरेको गीतहरूको भने के चेन्ज गर्छौ? आई थिङ्क म चाहिँ के विचार, मेरो विचार चाहिँ के छ भने
म चाहिँ नि तिमीले भनेको कुरामा यो भनेर त भन्दिनँ, तर म भए केही पनि चेन्ज गर्दैन थिएँ खासमा। जेसु ठिक थियो। किनभने त्यो जे छ त्यही ठिक हुन्छ क्या। इमेजिन नारायण गोपालको गीत भनौँ न के अरे मलाई नसोध कहाँ दुख्छ, त्यो मोडर्न फिलमा बनाएर अरेन्जमेन्ट चेन्ज गरेर के हुन्छ। मैले साँच्चै बाइ द वे मैले कुरा म्युजिक काटेँ, मैले अस्ति युट्युबमा नारायण गोपालकै एउटा पुरानो गीत तिमीले भनेका सारा देव छोएर जस्तो लाग्छ मलाई, अहिले नयाँ फेरि अरेन्ज गरेर निकालेको रहेछ क्या। आई जस्ट हेटेड इट क्या ब्रो, मनै परेन क्या मलाई। ग्रुप भोलियमहरू राखेर एकदम मिहिनेत गरेको थाहा देख्छ, तर हो त्यो बुझेँ। त्यो अब ट्रिब्युट फर्म भनेको एउटा गर्न सकिन्छ, होइन उसकै भोइसमा गराएको छ, रिअरेन्ज गरायो क्या। त्यही त। अब त्यो गरेर त त्यो अब त्यसको एसेन्स के हुन्छ भन्दाखेरि अब पुरानो गीत नयाँ गर्नेहरू त हुन त वेस्टमा पनि धेरैवटा ब्यान्ड्सहरूले पुरानो बिटल्सकोदेखि लिएर जिमी हेन्ड्रिक्स, बब मार्लीहरूको त धेरैवटा गीतहरू त कभर गरेर नयाँ नयाँ आर्टिस्टहरूले पनि गाइ नै रहन्छ होइन। तर एउटा प्रेजेन्टेसन मात्रै हो, हाउ यु डु द्याट भनेर। पुरानो भिन्टेज गाडीलाई ल्याएर तिमीले पुरा टल्काएर अगाडि गुडाउँदाखेरिको रमाइलो त अर्कै हुन्छ नि होइन। तर त्यो हो। तर म्युजिक भनेको के हो भने इट रिप्रेजेन्ट्स टाइम क्या। इट्स लाइक अ फ्यासन क्या। जस्तै बेल बटन प्यान्ट लाउने बित्तिकै तिमीले 60s 70s भनेर सोचिस् जस्तै गरेर होइन, त्यो एरा सोचेको जस्तै गरेर म्युजिक पनि हामीले गीत सुन्ने बित्तिकै चाहिँ के थाहा हुन्छ भने ओ यो त कस्तो भिन्टेज साउन्ड, कस्तो भिन्टेज अप्रोच यो भन्ने थाहा हुन्छ क्या। कुनै पनि मेलोडी बजाउने तरिकादेखि लिएर मेलोडी बनाउने लिने तरिका, रेकर्डिङ क्वालिटी हामी सुन्ने बित्तिकै, त्यो साउन्ड सुन्ने बित्तिकै हामीले एउटा सर्टेन एरियामा पुग्छौँ क्या। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ पर्सनली आई डोन्ट थिङ्क आई वुड एभर वान्ट टु चेन्ज एनिथिङ क्या। जस्तै परेलीमा भन्ने गीत 1980 ले नै अस्ति भर्खर रिसेन्टली हामीले फेरि बनाएर रेकर्डिङ पनि गऱ्यौँ अनि भिडियो पनि बनायौँ। सम्झी बसुको पनि छ, नेपाली होको पनि बनायौँ होइन, हामीले धेरैवटाको बनायौँ। तर जुन क्यासेट्समा अरू सिडीमा रेकर्ड भएर आएपछि त्यति बेलादेखि सुन्दै आएको बानी छ नि त्यो गीतहरू, त्यो एसेन्स एउटा ठाउँमा छ। अनि त्यो एसेन्स यो एसेन्सले क्याच गर्न सक्दैन क्या। 1980 ले नै रेकर्ड गर्यो भने पनि त्यो एसेन्स क्याच गर्न गाह्रो हुन्छ क्या। अब हिजो अस्ति भर्खर हामीले त्यो रातको भन्ने गीत गरेको थियौँ होइन। त्यो रातको गीत इज वान अफ माई फेभरेट सङ्ग्स फ्रम 1980 होइन। तर त्यो बेला नै सम्झी बसु एल्बममा रेकर्डिङ भएको गीत अब अहिले फेरि आएर रेकर्डिङ भएर हामीले नै गर्दाखेरि पनि जे स्टाइलमा चेन्ज गरेर गर्दाखेरि पनि त्यो टाइमलाई रिप्रेजेन्ट गर्न गाह्रो हुन्छ क्या। इट्स जस्ट लाइक अ पर्फर्मेन्स, इट्स ओके, इट्स नाइस। मान्छेले हामीले हेर्दाखेरि पनि ओ 1980 को अनुहार भनेर त्यो गीतलाई हामीले अलिकति रिकल गरेर रेकग्नाइज गर्न सक्छौँ होइन। तर त्यो मोमेन्टलाई क्याच गर्न चाहिँ गाह्रो हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ मेरोमा नि आउँछ धेरैजना, दा यो गीत मैले 3 वर्ष अगाडि रेकर्डिङ गरेको थिएँ, हेर्नुहोस् न कस्तो यसलाई फेरि रिअरेन्ज गरेर गर्नु मन लागिरहेछ भन्ने हुन्छ। छोडिदिउँ, इट्स डन, यो प्याक भएर गइसक्यो यो प्रोजेक्ट। फोकस नयाँ बनाउँ न, नयाँ क्रिएट गर्नु। अब त्यो टाइम सकिसक्यो त्यसको। बरु त्यसलाई मन परेन, त्यो राम्रो भएन, त्यसलाई बरु प्रमोट गर्न मन लाग्छ भने कुनै प्रकारले प्रमोट गर्नुहोस्। तर यो गर्नुहोस् अब त्यही हो, अब जबरजस्ती गर्न आयो भने त ल्याउँ त पैसा भनेर ठिकै छ गरिदिइहाल्छु। मनोज जस्तै अहिले क्या तिमीले जस्तै यो सबै हामीले कुरा गऱ्यौँ होइन, हामीले अब म्युजिकको कुरा गऱ्यौँ, तिमीले ब्याकग्राउन्डको अघि भने कच प्रोग्रेसनदेखि लिएर सबै कुरा गऱ्यौँ होइन। अहिले पनि गीत रिलिज गर्दाखेरि यो सबै कुराहरू सोचिहाल्छौ होइन, तर मार्केट पनि त सोच्नु पऱ्यो होला नि त, कस्तो चल्छ भनेर। यस्तो पनि हुन्छ, जस्तो अब मार्केट पनि सोच्दाखेरि चाहिँ कमर्सियल भ्यू हुन्छ होइन। तर चल्नु पनि पर्यो भन्ने हुन्छ। अनि देयर आर सो मेनी थिङ्स। जस्तै अब 1980 को गीतहरू पनि पहिलादेखि बनाउँदै अहिलेसम्म आउँदाखेरि एउटा पार्ट चाहिँ कहिले पनि सोचिएन कि ओहो त्यो त हामीले कमर्सियली सोच्नु पर्थ्यो भन्ने पार्ट हुन्छ नि, त्यो चाहिँ कहिले पनि सोचिन्छ जस्तो लाग्छ हामीले। किनभने कुनै पनि एल्बम गर्दाखेरि एउटा फर्मुला चाहिँ के हुन्थ्यो भने, फर्मुला डेफिनेटली अब आई सुड कल इट अ फर्मुला कि हाम्रो गीतहरूमा चाहिँ नि ब्यालड्स अब धेरैवटा भनौँ कि 10वटा दामी ब्यालड निस्क्यो भने चाहिँ हामी अर्कोको लागि भनेर छुट्याउँदैनौँ क्या। किनभने हामी एल्बम गर्दाखेरि जहिले पनि बाइ द वे इन्ट्रेस्टिङ पार्ट चाहिँ मान्छेले भन्छ कि ल सबै आइडियाहरू राख्ने अनि बेस्ट अफ द बेस्ट पिक गर्ने अनि गर्ने भन्ने कुरा हुन्छ। सो द्याट्स द बेस्ट फर्मुला खासमा होइन। तर हामी गीत गर्दाखेरि कहिले 8वटा गीत बनाउने यसपालि भन्यो भने हाम्रो 6वटामा पुगिरहेछ भनेदेखि ल 2टा गीतै आएन भनेपछि छोडिदियो, नबनाए पनि हुन्छ भने हामी त्यो गर्दैन। जे गीत आयो त्यसमै काम गरिरहेको हुन्छौँ कि खासमा। सो त्यसले गर्दा आफूलाई इन्ट्रेस्ट लागेको कुराहरू मात्रै राखिरहेको हुन्छौँ। अब सायद एउटा कुरा त त्यही पनि हो नि, आफूलाई इन्ट्रेस्ट लागेको कुरै गर्नु पर्यो भन्ने पनि हुन्छ होइन। म्युजिक अब जबरजस्ती हामीले आएर आजको दिनमा अब हाम्रो स्टाइल बाहेक अर्को स्टाइलको म्युजिक गरेर त हामीलाई त्यति सुट गर्दैन नि।
हामीलाई सुहाउँदो हामीलाई मनपर्ने खालको पनि गर्नु पनि पर्यो। अब त्यही हो हामीले अब अलिकति दिमागमा राख्ने भनेको हाम्रो नेपाली इन्स्ट्रुमेन्ट्सहरू होइन, एकदमै हार्डकोर फ्युजन त होइन, हाम्रो नेपाली बाजाहरूलाई र हाम्रो नेपाली लोक धुनहरूलाई हाम्रो मेलोडिजहरूलाई चाहिँ काहीँ न काहीँ चाहिँ हामीले एटलिस्ट क्याच गरेर राख्छौँ भन्ने पार्ट चाहिँ नि हो है। अब पहिला पहिला त हामीले एउटा एटलिस्ट इन्टरनेसनल ल्याङ्ग्वेज इङ्ग्लिसमा एउटा गीत बनाउनु पर्छ, एटलिस्ट एउटा राखौँ है, र एउटा इन्स्ट्रुमेन्टल राखौँ भन्ने हुन्थ्यो पहिला पहिला होइन। तर यसपालि निरन्तरमा चाहिँ निरन्तरतामा चाहिँ हामीले राख्न सकेको छैनौँ। तर एटलिस्ट हामीले ट्राई चाहिँ गर्छौँ, एटलिस्ट हाम्रो नेपाली म्युजिकलाई हाम्रो कुनै पनि ट्युनलाई चाहिँ हामीले अलिकति भए नि एनहान्स गर्नको लागि चाहिँ यो चाहिँ काम गर्नुपर्छ भनेर सोच चाहिँ राख्छौँ। अब एकैछिन मनोज कुरा गरौँ केजेसीको कसरी सुरु भयो? केजेसी चाहिँ बेसिकली काठमाडौँ ज्याज कन्जर्भेटरी निराकर दाईलाई एउटा म्युजिक स्कुल राम्रो बनाउने चाहिँ धेरै ठुलो इच्छा पनि थियो होइन पहिलादेखि नै। सो यु अलवेज वान्टेड टु स्टार्ट म्युजिक स्कुल। अनि जसले गर्दाखेरि अब हाम्रो नलेजले हामीले पढेको कुरा र एक्सपिरियन्सले चाहिँ हामीलाई खास भन्यो भने आई क्यान बी अ टिचर एन्ड म्युजिक टिचर, तर मैले म्युजिक कसरी पढाउने भनेर मैले ट्रेनिङ गरेको छैन क्या। आई बिलिभ इन टिचिङ क्या खासमा। त्यसले गर्दा म्युजिक एडुकेटर भन्ने कुरा चाहिँ सब्जेक्ट इज अ डिफ्रेन्ट थिङ। आई क्यान टिच यु सम लेसन्स, यो ट्रिक एन्ड टिप्सहरू यताउता अलि लामै समयसम्म दिन सक्छु, तर म प्रपरली करिकुलम वाइज चाहिँ पढाउन सक्दिनँ क्या खासमा। त्यसले गर्दाखेरि या एक्ज्याक्टली त्यसले गर्दाखेरि कोही पनि राम्रो म्युजिसियन्सहरू टिचर बन्न सक्छ भन्ने कुरा चाहिँ नि जरुरी छैन क्या, नहुन पनि सक्छ क्या। त्यसले गर्दा म चाहिँ नि सर्टेन टाइम्समा पढाउन सक्छु, तर म राम्रो टिचर चाहिँ एकदमै प्रपर टिचर चाहिँ हो भनेर चाहिँ भन्न सक्दिनँ म चाहिँ नि। तर त्यही हो, निराकर दाईलाई चाहिँ एउटा राम्रो स्कुल बनाउनु मन थियो। त्यति बेला चाहिँ निराकर दाईले मोक्समा पुरानो सेकेन्ड मोक्समा मारियानो अबेलो स्पेनिस एकजना म्युजिक एडुकेटरलाई भेटेपछि, स्याक्स प्लेयर हाम्रो मारियानोलाई भेटेपछि अनिखेरि दुईजनाको कम्बिनेसन राम्रो पनि भयो। सो मारियानोले पनि नेपालमा लङ टर्म बस्ने प्लान भएको हुँदाखेरि निराकर दाईले चाहिँ नि अनि त्यो काठमाडौँ ज्याज कन्जर्भेटरी त पहिला त्यो बिल्डिङ चाहिँ नि ज्ञानोदय स्कुलकै त्यो माथि फ्लोरमा चाहिँ दाईले डिजाइन गरेर होल फ्लोरै बनाउनु भयो एज अ स्कुल नै। अनि त्यो बनाउँदै गएपछि अनि त्यति बेला चाहिँ स्कुल त त्यो बन्ने नै भयो होइन। मारियानो वाज अ पर्फेक्ट म्युजिक एडुकेटर र त्यो साथसँगै मारियानोसँग चाहिँ धेरैवटा केजेसी इज टु एक्सपेन्सिभ होइन खासमा। वाइ केजेसी इज टु एक्सपेन्सिभ भन्ने अहिले एकछिनमा भन्छु म, यो फेरि भन्छु है। केजेसी एक्सपेन्सिभ छैन। यो चाहिँ कस्तो छ भने अनि मारियानोलाई भेटेर दुईजनाको कुरा मारियानोसँग मिलेर कुरा गरेपछि चाहिँ नि एउटा चाहिँ आइडिया के हो भने चाहिँ नि त्यो भएपछि बन्यो पनि। अनि मारियानोसँग डक्टर जिन एटकिनको कन्ट्याक्ट पनि थियो। जिन एटकिन भनेको चाहिँ डाउनबिट म्यागजिन 1998 को म्युजिक एडुकेटर अवार्ड पाएको मान्छे पनि हो होइन। भेरी गुड म्युजिक एडुकेटर, तर बेसिकली बस्ने चाहिँ तर थाइल्यान्डमा बस्नुहुन्छ क्या। अनि यो सबै मिलेर करिकुलम बनाइसकेपछि चाहिँ नि अनि बन्यो पनि। अनि स्कुल बन्दै थियो अनि त्यति बेला निराकर दाईले चाहिँ मलाई मनोज ल तिमीले अघि ओपस स्टुडियो भनेको थियो नाम लिएको थियो नि, त्यो ओपस स्टुडियो ढुस भइसक्यो ठ्याक्क बन्द, त्यसको प्रब्लम थियो क्या, त्यो के भयो होइन। अनि त्यसपछि त्यो अनेक थरी नाटक भयो थियो होइन त्यहाँनिर, अनि पैसै डुब्यो। अब यतिकै बसिरहेको थिएँ, त्यो सर्टेन टाइम मात्र भएको थियो। निराकर दाईले अनिखेरि मलाई तिमी पनि अनि वाइ डोन्ट यु अल्सो जोइन केजेसी, हामीलाई एउटा रेकर्डिङ आर्ट्सको क्लास गर्नु पनि मन छ भनेर भनेपछि मैले पनि दाइले हुन्छ नि स्योर दाइ अफकोर्स भनेर। अनि मैले पनि 2007मा नै केजेसी गरेँ। अनि हामीले वी स्टार्टेड बिल्डिङ, त्यो क्लासरुम बनाउँदा स्टुडियो पनि बन्यो क्या त्यहाँनिर। अनि सुरुको फेजेसमा चाहिँ मैले सुरुको फेजमा चाहिँ हामीले धेरैजना रेकर्डिङ आर्ट्सको लागि रेकर्डिङ इन्जिनियर टिचर्सहरू धेरैजना ल्यायौँ। अब कहिले वर्कआउट गर्ने कहिले वर्कआउट नगर्ने भइ पनि रहेको थियो। अन्त उता फेरि नेपालमा के गाह्रो पनि छ भने मान्छेलाई 1 वर्षसम्म एउटा क्लासमा अड्काएर राख्न चाहिँ गाह्रो पनि हुन्छ क्या। बिकज मान्छेहरूको एउटा ध्यान हुन्छ कि अलिकति पढ्यो अनि त्यसपछि अस्ट्रेलिया गइदिने अमेरिका गइदिने गर्दिने क्या। सो त्यसले गर्दाखेरि चाहिँ बिचमा गाह्रो पनि भएको थियो। तर अहिले फाइनली चाहिँ नि हामीले चाहिँ नि एउटा कोर्स डिजाइन गरेका छौँ एटलिस्ट 2 मन्थ्सको। अनि त्यसमा चाहिँ अहिले चाहिँ मैले नै पढाउँछु होइन। वी हेभ गेस्ट लेक्चर्स अल्सो, वी मेड अ प्याकेज होइन। अनि अहिले चाहिँ यो कोर्स चाहिँ म्युजिक रेकर्डिङको लागि यो चाहिँ अनि सिम्पल कोर्स छ, जसले चाहिँ मैले चाहिँ के थ्योरी लिएर गरेको भने
हामी जो म्युजिसियन हुन्छ उनीहरूले केही न काहीँ पोइन्टमा चाहिँ रेकर्डिङ गरेकै हुन्छ क्या सो उनीहरूलाई रेकर्डिङ गर्न सक्नुपर्छ आफूले आफ्नो रेकर्डिङ गर्ने किनभने अहिले त टेक्नोलोजी पनि धेरै सजिलो पनि छ होइन सो त्यसले गर्दा जस्ट ट्राइङ टु फिक्स द टेक्नोलोजी यताउता मिलाएर मात्रै हो अनि अहिले चाहिँ कोर्स पनि राम्रो गरिरहेछ अनि हाम्रो स्टुडेन्ट्सहरूले पनि धेरै रमाइलो पनि मानिरहनु भएको छ आई हेभ एक्चुली यो लकडाउनले गर्दा मात्रै हो नत्र अलमोस्ट 25 स्टुडेन्ट्स थियो होला अहिले पढाउनु पर्ने होइन सो द्याट्स हाउ केजिसी स्टार्टेड केजिसीको मेन मोटिभ भनेको हाम्रो अब उहाँले अघि भने जस्तै केजिसी किन महँगो भयो भनेर भन्नुभएको जस्तै केजिसी महँगो चाहिँ होइन खासमा है यो फेरि पनि भन्छु तर मेन मोटिभ चाहिँ पहिला भन्छु चाहिँ के भने हाम्रो केजिसीमा जो टिचर हुनुहुन्थ्यो हामीले धेरैजना बाहिरबाट टिचर्सहरू ल्यायौँ वी केप्ट इट देम इन आवर अपार्टमेन्ट केजिसीको अपार्टमेन्ट्समा राखेर केजिसीको ओभरहेड खर्चहरू धेरै छ क्या खासमा होइन हामीले चाहिँ मेन मोटिभ चाहिँ नि योभन्दा पनि वी वान्टेड टु ट्रेन हाम्रो नेपालीहरू आफ्नो प्रपर म्युजिसियन्सहरू जो चाहिँ ट्यालेन्टेड हुनुहुन्छ उहाँहरूलाई ट्रेन गर्ने र पछि उहाँहरू नै अरू नेपालीहरूलाई पढाउन सकोस् बिस्तारै बिस्तारै भनेर चाहिँ गर्दै गएपछि चाहिँ नि 2007देखि केजिसीबाट निस्केको प्रडक्टहरू धेरैजना केजिसीमै ह्याङआउट पर्छ भन्ने छैन उहाँहरू संसारमा धेरै ठाउँमा छरेर पनि बस्नु भएको छ कतिजना त ठुल्ठुलो युनिभर्सिटीमा पढिरहनु भएको छ पढाइरहनु भएको छ कोही चाहिँ बाहिर केजिसीमा पढेर बाहिर गएर फेरि केजिसीमै आएर पढाइराख्नु पनि भएको छ होइन सो दिस इज लाइक अ चेन क्या एउटा सर्कल हो खासमा हामीले चाहिँ राम्रो राम्रो टिचर्सहरू ल्याएर यहाँ पढाउन पहिला सकेसम्म पढाउँ भनेर हामीले धेरै मेहनत गऱ्यौँ क्या सो अहिले जति पनि केजिसीमा टिचर्सहरू पढाउनुहुन्छ दे आर अल वेल ट्रेन्ड म्युजिक एडुकेटर्सहरू हो उहाँहरू होइन मैले कोहीसँग क्लास लिन गयो भने डजन्ट म्याटर उहाँ चाहिँ मभन्दा जुनियर हो अथवा सिनियर हो फरक पर्दैन भनेर चाहिँ त्यो एउटा थ्योरी चाहिँ नि हो र अघिको कुरामा उहाँले भन्नुभयो जस्तो केजिसी एक्सपेन्सिभ भन्ने कुरामा चाहिँ केजिसी इज नट एक्सपेन्सिभ एक्चुली केजिसीमा मान्छेलाई लाग्छ एक्सपेन्सिभ हो तर केजिसीमा जुन क्लासहरू तपाईँले 1-to-1 क्लास गर्नुहुन्छ टिचर्ससँग त्यो चाहिँ नि दिस इज भेरी फ्रुटफुल त्यो चाहिँ फ्रुटफुल हुन्छ एउटा पैसा महँगो भए पनि युल गेन मोर भनौँ न युल गेन अरूतिर 2 महिना लाग्छ भने यहाँ चाहिँ अब 1-to-1 भयो भने चाहिँ एक हप्तामा सिक्ने भयो त्योभन्दा पनि मेन चाहिँ के हो भने एक हप्तामा सिक्ने कुरा चाहिँ कस्तो हुन्छ म्युजिक भन्ने कुरा चाहिँ एउटा लेसन लिएपछि त्यसलाई पलिसअप गरेर नेक्स्ट क्लाससम्म चाहिँ नि आफूले त्यसको ट्रेनिङदेखि लिएर मसल मेमोरी सबै कुरा डेभलप भइसकेको हुनुपर्छ आई सी लट अफ इन्स्टिट्युट इन काठमाडौँ जहाँ चाहिँ कस्तो हुन्छ भने तपाईँ एभ्री डे क्लास लिन जानुहुन्छ एभ्री डे नयाँ लेसनमा के सिक्ने त अगाडिको दिनकै होमवर्क सकेको हुँदैन भोलिपल्टको एक्सर्साइज कसरी गर्ने पर्सिको कसरी गर्ने म्युजिक भन्ने कुरा त हामीले कलेजमा गएर नोट टिपेको जस्तो त होइन होइन सो यो सबै कुरा चाहिँ हाम्रो कानदेखि लिएर ब्रेनदेखि इट हेज टु फङ्सन एभ्रिवेयर इट टेक्स टाइम प्र्याक्टिस गर्नुपर्छ तर केजिसीको एउटा पार्ट के हो भने क्लास लिने बित्तिकै तपाईँ जानुहोस् घर भनेको छ होइन यु क्यान कम टु केजिसी युटिलाइज यर फेसिलिटी लाइब्रेरी फेसिलिटिजदेखि लिएर प्र्याक्टिस रुम फेसिलिटिजदेखि लिएर यु जस्ट निड टु बुक इट अनि सबै कुरा गर्न मिल्छ नि सो सबै त्यहाँको रिसोर्सेसहरू युज गर्न मिल्यो टिचरसँग त्यहीँ पासन भइरहेको बेला कुनै बेला कोही क्वेसन सोध्नु मलाई सोधे पनि भयो इट्स अ कम्युनिटी केजिसीको कम्युनिटी चाहिँ यो 2007देखि स्टार्ट भएको अहिले 2020 आइपुग्दाखेरि वी हेभ अ भेरी स्ट्रङ कम्युनिटी जहाँ चाहिँ म्युजिसियन्सहरू एकअर्कासँग इन्टरेक्ट गर्नलाई चाहिँ नि एकदमै राम्रो छ क्या सो द्याट हेल्दी इन्भाइरोमेन्ट इज देयर थ्याङ्क यू सो मच यो सबै भनिदिएकोमा है हाम्रो सुदिन पोखरेल DA69 भर्खर जोइन गर्यो है एकदम सिरियस भएर गफ दिइरहेको थियो मनोजले होइन त्यही भएर के अरे हामीलाई सबै धेरैले हेरिरहनुपर्छ सुदिन पोखराज राजेश भण्डारी KNK श्रेष्ठ आशिष ACS भुजु सुरज केसी उज्जवल बस्नेत अनिल चक्रधर राजीव श्रेष्ठ सुमी गुरुङ रक्षा करङ्जित होइन अघि नै हेरिरहनु त मल्लिका केसी मिलन चौधरी निश्चल केसी लामा मेरो बहिनी है ए हेलो मल्लिका हाउ आर यु मेरो आफ्नै बहिनी हो ए माधव नारायण श्रेष्ठ सो सबैजनाले हेर्दै हुनुहुन्छ सबैजनाले सेयर गरिदिनु होला सबैले माया गर्नु होला र दिपेश शोमा हामी यसरी नै कुरा गर्छौँ र अब भने मनोजलाई लियामलाई बोलाउनु होला मेरो छोरालाई बोलाउँदैछु है ए ल बोलाउन के अरे सबैजना अहिले के भन्छ एकदम चुपचाप भएर गफ सुनिरहनु भएको छ तिम्रो अघिको के अरे सिडनीको साथीहरू सबैजना गइसक्नु भएको छ सिडनीको साथीहरू सुत्न जानुभयो होला छैन त्यसो भएको छैन कति बजी 7:50 गर्छ र एनिवे गुन्जन दास श्रेष्ठ हेलो हाउ आर यु ए गुन्जन हाउ आर यु गुन्जन
है म नि छु है दाइ। गुन्जन बाइ द वे तिम्रो त्यो चक्लेट्सहरू ल्याउँछ, रम चक्लेट, व्हिस्की चक्लेट के बनाएको थियो त्यो सबै फेसबुकमा हाले क्या? होइन, उसले बनाउँछ नि, ऊ चक्लेट बनाउने म्यानुफ्याक्चर पनि हो। ए नेक्स्ट टाइम नेपाल आउँदाखेरि होइन, स्मारिका श्रेष्ठ लास्टमा एउटा गीत भन्दै हुनुहुन्छ होइन? गीत त म गाउँदिनँ स्मारिका, आज बोल्दा बोल्दा घाँटी पनि ख्याप्प छ। म तिमीलाई बरु तिम्रो घरमा आएर रक्कु लास्टमा एउटा गीत रे, सुरिना डङ्गोल होइन, सुरिना सुरिना झन्डै मुखबाट निस्केको एउटा कुरा याद छ? सुरिना हामीले सिडनीमा भेटाएको थियो नि, याद छ? हामीले तिम्रो कन्सर्ट गराएको थियो नि, मैले तिम्रो कन्सर्ट गर्दाखेरि क्या, म यज्ञ आदेश सिद्धार्थ हामी मिलेर कन्सर्ट गराएको थियौँ होइन, यहाँ मनोरञ्जन इन्टरनेसनल भनेर 1970। एनिवे के अरे मलाई तिमीलाई अहिले सोध्नु मन लागेको चाहिँ हाउ इज इट बिङ अ सिङ्गल ड्याड? हेर, म यो कुरामा एउटा मात्रै भन्न चाहन्छु कि बिङ अ सिङ्गल ड्याड, यु स्टार्ट रेस्पेक्टिङ अल द मदर्स अराउन्ड द वर्ल्ड. You need a lot of patience. Of course. To grow up your child. It's not easy to raise the child, होइन? It is not easy. म सबै आमाहरूलाई एकदमै खुट्टामा ढोक्न चाहन्छु कि ओ माई गड यो भएपछि यस्तो हुँदो रहेछ भनेर चाहिँ। तर गाह्रो त होइन, यु जस्ट निड टु बी एकदम पेसेन्स चाहिँ हुनुपर्छ है। तर भानु थापाले धरानबाट हेर्दै हुनुहुन्छ, दिपेश र मनोजको कुराकानी दामी लाग्यो भनेर है, भन्दै नमस्ते होइन। सुरेश थापा हस्पिटल रिप आई डोन्ट नो के भन्नुभयो होइन। आवास पौडेल मायालुले होइन, गिटार पिस जाओस् सानो प्रकाश अदिप्त। हेर्नुहोस्, हामी दिपेशको बारेमा भनिहालौँ, हामी यहाँ गायकहरूलाई बोलाएर म्युजिसियनहरूलाई बोलाएर चाहिँ हामी उहाँहरूलाई गीत गाउनु भनेर अनुरोध गर्नुभन्दा पनि त्यो गीतको पछाडिको कथा, सङ्घर्षको कथा, उहाँहरूको कुराहरू सुन्न बोलाउँछौँ होइन। त्यसपछि अस्मिता भट्टले पनि मनोज दाई ग्रेट फ्यान अफ यु भन्दै हुनुहुन्छ होइन। सम्बोधन बारेमा अघि भनिसक्नुभयो है। हेलो लियम, हाउ आर यु? लियम हाउ आर यु रे? हामी पनि छान फोटो खिचाऊ तिम्रो मेरो, आउनु यहाँ। आया होइन, म यहाँ तिम्रो चक्लेट ल्याइदिएर छु, यहाँ आउनु प्लिज प्लिज कम हियर। यहाँ बस्नु न ल। लियम बढी चकचके कि मनोज बढी चकचके सानोमा? तिमी यो राखेछौ यहाँ, लियम चकचक कि धेरै चकचक गर्छ कि पापा चकचक गर्छ अरे? यो राख न, यहाँ के बोलिरहेको छ हेर, गीत बजिरहेको छ, ट्विङ्कल ट्विङ्कल खोइ सरप्राइज। ओके, लियम चकचके कि को चकचके भनिदियो त? को चकचके? को धेरै चकचक गर्छ अरे? को चकचक गर्छ? उसले सुनेको छैन, मैले हेडफोन लगाइरहेको छ अनि सबैले ट्विङ्कल ट्विङ्कल बताइदिन्छ रे, ट्विङ्कल यस्तो हो आउँछ अभी। तिमी हेभ यु स्टार्टेड म्युजिकमा उ गर्न सुनाउनलाई सिकाउनलाई स्टार्ट गर्यो तिमीले? उसले स्टार्ट भने उसले इन्ट्रेस्ट गर्छ, उसले गीत गाइरहेको हुन्छ प्रायः चाहिँ नि। अहिले यो लकडाउनमा चाहिँ नि हि कम्स, बिहान आउँछ अनि त्यसो यो पियानो आफै टक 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 हिर्काइदिने यताउति गरिरहेको हुन्छ। मैले उसलाई नम्बर लेखिदिएको छ क्या, यहाँ नोट्सको नामहरू लेखिदिरहेको छ अनि उसले आफूले अलिअलि फिगर आउट गरिरहेको हुन्छ। ऊ ह्याप्पी बर्थडे र ट्विङ्कल ट्विङ्कल चाहिँ उसको बेसिक भइरहेको छ अहिले। खोइ अविरल खोइ फेरि भाग्यो त्यो। ठिक छ। अनि तिम्रो दिन कसरी बितिरहेको छ अहिले यो लकडाउनमा? के गर्छ दुईजना बाउ छोरा? म बिहान 10-11 बजीसम्म उसलाई खुवाउने अथवा मैले एक्सर्साइज गर्ने होइन, अनि त्यसपछि हामी फ्रेस हुने यताउता चियासिया खाने काम हुन्छ 10 बजीसम्म। त्यसपछि म 10 बजीपछि चाहिँ मैले यति त्यो मेरो गिटारको प्र्याक्टिसेसहरू कति छुटेछ क्या। आई नो माई विकनेसेस क्या। द वान थिङ सबैको लागि चाहिँ एउटा कुरा चाहिँ के हुन्छ भने यु सुड लर्न योर विकनेसेस क्या। एक्ज्याक्टली, यु सुड नो अबाउट योर विकनेसेस। धेरै मान्छेलाई चाहिँ आफ्नो बारेमा विकनेसेस थाहै हुँदैन। जहिले आउँदैन होइन, सो आई पिक अप अल दोज। अनि त्यहाँबाट म एक्सर्साइज म प्र्याक्टिस गरिरहेको हुन्छ। म कतिजना आई डोन्ट केयर अबाउट लाइक सिनियर जुनियर भन्ने केही गर्दिनँ, म मेसेज लेखिरहेको हुन्छु। राम्रो राम्रो बजाउने भाइहरू पनि कतिजना देख्छु मैले होइन, जो देखेर म अलिकति इन्सपायर्ड पनि भइरहेको हुन्छु। यताउता भन्ने छ भने म उनीहरूलाई मेसेज पनि लेख्छु अनि त्यहाँबाट भाइ यो कसरी गरेको, यो कसरी हुन्छ, यो यसरी, यत्रो वर्ष त मैले त आई प्र्याक्टिस दिस, तर तिमीले त यसरी गरिरहेछौ, हाउ डु यु डु दिस? अब नयाँ टेक्निक्सहरू हुन्छ होइन, विच आई वान लर्न। सो आई डु द्याट। म दिनभरि नै त्यही गरिरहेको हुन्छु। सो 3-4 बजे एकछिन ब्रेक हुन्छ, एकछिन बेबी अनि 3-4 बजे एकछिन ब्रेक गऱ्यो, चियासिया खायो अनि त्यसपछि फेरि अब खात्र खुत्रो गफसफ गर्ने यताउता
भइहाल्छ होइन। अनि व्हाट डु यु कुक सबभन्दा मिठो चाहिँ? मेरो सासूमा लभ यु नाति लिएम रे। खै ढोकेको सासूमालाई लाइभमा नमस्कार, आज फोन गर्नै पाएको छैन, अब एकछिनमा फोन गर्छु नि मलाई। सुमन खरेलले टप 5 गिटारिस्ट अफ नेपाल अकर्डिङ टु मनोज दाई भन्छ। यो टप 5 भनेर छान्नु त गाह्रो होला, तर अब राम्रो लाग्ने गिटारिस्टहरू छ नयाँ भाइहरू? मलाई राम्रो लाग्ने गिटारिस्टहरू टप 5 गिटारिस्ट भन्दा पनि मलाई राम्रो लाग्ने गिटारिस्टहरूमा मलाई एकदमै मनपर्ने गिटारिस्ट भनेको अब अहिले नयाँ भाइ त नभनौँ, अब ठुलो भइसक्यो, हुरेपछि हाम्रो दीप विक्रम सिंह भन्ने भाइ छ एकजना होइन। अनि ऊ लस एन्जल्स बस्छ क्या अरे, तर उसको कहिले कहिले पोस्टहरू देखिरहेको हुन्छु। आई गट टु मिट हिम वन्स काठमाडौँमा, मलाई ऊ मनपर्छ। त्यस्तै गरेर मलाई अरू मनपर्ने हाम्रो विनायक दाई पनि मनपर्छ, इमान दाई इज नाइस। हाम्रो रजत राई फ्रम जोइन्ट फ्यामिली इज भेरी गुड गिटारिस्ट होइन। त्यस्तै गरेर अरू धेरै छन् हाम्रो। अब ज्याज गिटारिस्टमा पहिला जिग्मी भन्ने गिटारिस्ट एकदम राम्रो लाग्थ्यो। त्यस्तै अब हाम्रो हरि महर्जन पनि इज भेरी नाइस, सुनित इज नाइस, भेरी गुड फ्रेन्ड्स होइन। अनि धेरैजना हुनुहुन्छ, धेरै मैले नाम लिनु नपाएँ होला, तर म इनफ्याक्ट आई डु वाच अल अफ देम। म जहिले पनि अरूले जसले जे बोल्नुहुन्छ म हेरिरहेको हुन्छु। सबैजनाको आफ्नो क्यारेक्टर क्वालिटी हुन्छ म्युजिसियन्सहरू होइन। सबैजनाको आफ्नो अब म्युजिकल आइडियाजहरू हुन्छ। सो आई वाच देम, म सबैको हेरेँ पनि यो नयाँ गरिरहेको रहेछ, यो भइरहेको रहेछ भनेर आई ट्राई टु लर्न होइन। सकेसम्म म हेरिरहेको हुन्छु आइडियाजहरू। स्पेसली म एकदमै धेरै गिटार कम्पिटिसनहरू भयो भने त म तुरुन्तै लगाएर जजको लागि बोलायो भने त गइदिइहाल्छु, किनभने आई गेट टु सी नयाँ यस्तोहरू हेरेर रमाइलो हुन्छ क्या। जो नयाँमा फेरि यस्तो हुन्छ कि आजकल यो टेक्नोलोजी युटिसिटी भनेर पनि होला, यति धेरै नयाँ आइडियाहरू राखेर बजाइरहेको हुन्छ होइन। सो म आफैलाई साह्रै निति श्रेष्ठ सेन्डिङ लभ्स टु लियन। तिमीलाई निति मामले हेरे के भन्नु? यहाँ शरद श्रेष्ठ दाई भनेर सोध्दैछ उज्जवल बस्नेतले। हाम्रो अफकोर्स शरद इज अ भेरी गुड फ्रेन्ड अफ माई। त्यही त भने मैले कसैको नाम छुटायो भने चाहिँ सरी भनेको क्या। अर्को यहाँ सुरज केसीले सोध्दैछ व्हाट डु यु से अबाउट आवर न्यू अमेरिकन आइडल भाइ? अमेरिकन आइडल भइसक्नु भएको छैन, भोट गर्नुभयो कि गर्नु भएन होइन। अमेरिकन आइडलमा चाहिँ कम्पिटिसनमा भाग लिइरहेको छ आर्थर गन। कस्तो लाग्छ अरे? सुन्यौ गीत? कपाल मिलाउनै फुर्सद छैन। कपाल भन्दा नि कायो नै छैन, यत्रो कायो बसिरहेको बगाउनु। तिमी पनि मिलाउ न। के अरे होइन, आर्थर गन आई थिङ्क मेरो विचारमा मेबी अब सिङ्गिङ स्टाइल देवेशले गाएको गीतहरू प्रायः उस्तै टाइप चाहिँ भइरहेछ होइन। तर डजन्ट म्याटर भर्सटाइल हुनुपर्छ भन्ने केही जरुरी छैन। तर देवेशको त्यो करिज्मेटिक एउटा क्वालिटी छ क्या, जुन चाहिँ आउने बित्तिकै पर्फर्म गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ एकचोटि चाहिँ उसले तान्छ क्या। मेरो विचारमा आई थिङ्क हि हेज द्याट क्वालिटी, त्यो आर्टिस्टिक क्वालिटी भन्ने छ नि, हि हेज द्याट आर्टिस्टिक क्वालिटी। आई एम गोइङ टु भोट फर हिम। यहाँ हाम्रो एरियाबाट नेपालबाट गर्न मिल्दैन भनेर जो पक्क देख्दै आम गोइङ टु भिपिएन सिपिएन जे गरेर भए पनि 30 चोटि भोट गर्नु पाउँछ नि, म 30 वटा भोट हालिदिन्छु। प्लिज अरू सबैजना पनि भोट गर्नु होला होइन। व्हाट डु यु थिङ्क अबाउट सन्डे मर्निङ लभ यु? सन्डे मर्निङ लभ यु चाहिँ अलिकति सन्डे मर्निङ लभ यु नगर्नु होला अलिकति, त्यो चाहिँ तर इट्स जस्ट लाइक यु नो इट्स फन टु लिसन हैन। इट्स नट अ म्युजिक भन्दा पनि इट्स सुन्दाखेरि रमाइलो छ नि, हेर्दाखेरि रमाइलो छ हैन। सुन्दाखेरि राम्रोसँग मैले अस्ति खासमा फर द फर्स्ट टाइम सन्डे मर्निङ लभ यु पनि हेरेको थिएँ होइन। अब सन्डे मर्निङ लभ यु हेर्दाखेरि अस्ति यो ब्रिटेन गट ट्यालेन्टमा हेर्दाखेरि मैले राम्रोसँग आई लाइक भीम। ओके हजुर इट्स ओके छोड्दे बेबी एकैछिन। मेरो अहिले मिना इज अहिले तपाईँले देखिरहनु भएको छ, सी इज माई वाइफ। उसको फेभरेट अहिले भीमलिलोडा बिहानदेखि बेलुकासम्म घरमा सन्डे मर्निङ लभ यु मात्रै हुन्छ। एन्ड सी आस्क्स मी टु प्रमिस होइन लास्ट नाइट क्या होइन। अनि के प्रमिस भने त बाबुको बर्तमानमा डान्स गर्ने अरे हामीले, अनि सन्डे मर्निङ लभ युमा गर्ने अरे। सन्डे मर्निङ होइन, तर एउटा कुरा चाहिँ के हुन्छ भने जो मान्छे पनि स्टेजमा आएपछि एक के हुन्छ नि, त्यो आई क्याचर हुन्छ क्या होइन। द्याट्स हाउ हि स्टोल द्याट सो अस्ति होइन। तर त्यति नै बेला मैले 2 चोटि त्यो भिडियो फेरि रिपिट गरेर हेरेँ।
यो गीत साँच्चैमै नराम्रो हो कि के हो कि राम्रो हो कि के हो, वाट इज दिस, वाइ पिपल आर लभिङ इट सो मच, देयर सो मेनी भ्युज नै उसको त सेयर गरेर कतिलाई मन पर्यो होला मन परेन होला, सबैको आफ्नो टेस्ट हुन्छ होइन। मैले यो गीत सुन्दाखेरि जस्तै सन्डे मर्निङ लभ यु आई वान्ना लभ यु एभ्री डे, यो आई वान्ना लभ यु एभ्री डे पार्ट छ नि, द्याट पार्ट इज एक्चुली भेरी क्याची। त्यो लाइन प्रपर अलिकति जसले पनि एकचोटि गर्दाखेरि चाहिँ जस्ट मेक यु अलिकति ह्याप्पी चाहिँ बनाइदिँदो रहेछ क्या त्यसले। नाइस टु सिङ द्याट ट्युन भनौँ न है। सो द्याट अब त्यसले गर्दाखेरि अब आई डोन्ट नो अब त्यो बारेमा अब अरू मलाई एक्सप्लेनेसन गर्न आउँदैन। मलाई अर्को कस्तो लाग्यो भने जस्तै त्यो गीतमा केही नभएको भए त्यहाँ कन्टेस्टमा गएर उसले राम्रो पनि गाएको छैन, कति ठाउँमा नोट फुस्किया छ होइन, अब तिम्रो म्युजिकली कुरा गरेर त्यस्तो कुरा गर्ने हुने, तर त्यहाँको हलभरिको मान्छेले गाइदियो किनकि त्यो ट्युनै त्यस्तो क्याची छ क्या। एक्ज्याक्टली ब्रिटेन गट ट्यालेन्टमा त्यहाँ कसले आउने मान्छे कसले सुनेको थियो होला त्यो गीत होइन। सो द्याट इज द बेस्ट उयो। अब यही कपाल मिलाउनै पिरियड। सुरज केसी माई डटर हेज ब्यान्ड मी टु लिसन सन्डे मर्निङ नाउ भनेर लेख्नु हुन्छ। लट्स अफ लभ रिसुप लिम्बू, रूपा श्रेष्ठ हाँस्दै हुनुहुन्छ होइन, हाम्रो मिना विषय कपाल मिलाउनु पर्दैन भन्दै हुनुहुन्छ, सबैजनाले हेर्दै हुनुहुन्छ। अब भने अब हाम्रो 2 घन्टा जस्तो कुरा भइसक्यो हाम्रो गन्थन होइन। अब तिम्रो फ्युचर प्लान के छ, तिम्रो आफ्नो फ्युचर प्लान के छ? सिडनीमा आउने भनेको कन्सर्ट क्यान्सल भइहाल्यो, अघि सुशान्तले हेर्दै थियो यहाँ, सुशान्त कता गयो? बाइ द वे फिरोज दाईसँग म नेक्स्ट विक कुरा गर्दैछु, फिरोज दाई आउँदै हुनुहुन्छ, सोध्दै हुन्छ कसैले। भोलि हरिश दाई, सुशील नेपालसँग पर्सि, शुक्रबार नवीन भट्टराई छ, शनिबार हेमन्त राणा, त्यसपछि सन्डे चाहिँ आइएम थिङ्किङ अफ डुइङ अरुणा लामा स्पेसल, उहाँको अरुणा लामाको छोरा छोरी अनि उहाँको म्युजिकल करियरमा सँगै जसले साथ दिनुभएको थियो उहाँसँग कुरा गर्ने प्लान गर्दैछु। मन्डे फिरोज दाई, ट्युजडे स्योर भएको छैन, बबिन प्रधान दाईसँग पनि मेरो कुरा भयो, बबिन दाई पनि इज अल्सो कमिङ, अरू पनि थुप्रै हुनुहुन्छ धेरैसँग, तर स्पेसली अमेरिकामा भएकोहरूसँग चाहिँ टाइम मिलाउनै गाह्रो क्या। यहाँ अब उनीहरूको राति हुन्छ नि बिहान 2 बजिरहेको हुन्छ, अनि फेरि लाइभ गर्दाखेरि चाहिँ एकदम यो रियाक्सन भएर तिमीले त्यो मुख पनि बजाउनु थाल्यो क्या भनेर क्या। होइन मुख एक्सर्साइज हो यो, गर न। म चाहिँ बिहान पहिला पहिला रेडियोमा हुँदाखेरि अहिले त गरेको छैन होइन, त्यो ओठ र जिब्रोको चाहिँ गर्थेँ क्या, र यो सबैले गर्नुपर्छ। त्यो चाहिँ जिब्रो र ओठको तपाईँ स्पेसली बोल्नुहुन्छ भने गर्नुहोस्। सिडनी कन्सर्ट सागर आचार्य वेटिङ फर सिडनी कन्सर्ट पक्कै पनि। अब के छ फ्युचर प्लान? अब यो कन्सर्ट्सहरूको बारेमा भनि पनि हालौँ। अब डेफिनेटली अब अहिले संसारभरि सबैलाई यो कोरोना भाइरस कोभिड-19ले सताइ नै रहेको छ होइन। अब आई डोन्ट सी एनी पोइन्ट कुनै पनि प्रकारले काहीँ पनि पब्लिक ग्यादरिङ्स गर्नको लागि संसारभरि अहिले तुरुन्तै कुनै पनि हालतमा सजिलो पनि छैन। सो बिङ रेस्पोन्सिबल, अलिकति रेस्पोन्सिबल पनि हुनु पनि पर्छ। हामी पनि जबरजस्ती कन्सर्ट गर्न आउनु पनि मिल्दैन। त्यो अन्टिल एन्ड अनलेस यो सबै कुरा सर्ट आउट नभएसम्म चाहिँ नि अलिकति गर्न चाहिँ गाह्रो हुन्छ। त बट मिनवाइल हामीले चाहिँ के ट्राई चाहिँ गर्छौँ भने हामी जति सक्यो तपाईँहरूसँग जस्ट टु बी गेट त्यो कनेक्ट गरिराख्नको लागि चाहिँ हामी कुनै म्युजिक पोस्ट गर्ने अथवा हामी बोलिरहेको हामी गफ गर्ने, वी क्यान टक टु इच अदर, के फरक पर्दैन। हामी गीत बनाउँदै तपाईँहरूलाई चाहिँ दिइ नै राख्छौँ। अल्सो अन टप द्याट अब फिरोज दाई अमेरिकामा बस्नुहुन्छ, इनफ्याक्ट हाम्रो यसपालिले 1980को ठुलो अब अप्ठ्यारो पनि परिरहेको त हो, किनभने हामी सिडनी आउनको लागि भनेर फिरोज दाई यहाँ आउनुभयो, काठमाडौँ आउनुभयो मार्चको फर्स्ट विकमा। हाम्रो मार्चको 13th चाहिँ नि काठमाडौँमा एउटा ठुलो कन्सर्ट थियो नेपाल आर्मी वाइफ एसोसिएसनसँग, जुन चाहिँ हामीले नेपालको फार वेस्टमा पश्चिममा चाहिँ हामीले एउटा हस्पिटल बनाउँदै थियो र त्यो कन्सर्ट हुन चाहिँ सकेन। त्यसबाट सर्टेन अमाउन्ट्सहरू चाहिँ उठेको छ। अब द्याट विल डिसाइड, अलिकति यो सर्ट आउट भएपछि फेरि त्यसको प्लान हुन्छ नै। त्यो पनि हामी अस्ट्रेलिया आउने प्लान पनि थियो र अस्ट्रेलिया पनि अब यो सबै कारणले गर्दाखेरि अड्क्यो पनि होइन। अब अस्ट्रेलियामा हाम्रो 4-5 सिटिज हाम्रो टुर पनि थियो, एकदमै राम्रो प्लान गरेको थियो, त्यो पनि हुन सकेन। साथै हाम्रो अगस्त 1 लन्डनमा कन्सर्ट छ। सो लन्डन पछि हामी विल सपोज टु गो टु युएस। अब यो सबै टुर एन्ड सेड्युलहरू त अब हाम्रो लागि त एउटा सानो कुरा होला, तर संसारभरि धेरैजना मान्छेले दुःख पाइरहनु भएको बेलामा इट्स ओके। अब हामी घरमै बसेर बरु विल डु समथिङ, विल थिङ्क अबाउट इट। अब फिरोज दाई त अलिकति लकडाउन अलिकति कम भएपछि सायद अमेरिका फर्किनुहुन्छ, त्यसपछि वी विल ह्याभ सम कम्पोजिसन, मेबी विल स्टार्ट रिकर्डिङ
न्यू सङ्ग्स फर द ब्यान्ड अन्टिल द नेक्स्ट टुर भन्ने चाहिँ हाम्रो एउटा प्लान चाहिँ छँदैछ र अब मेरो अर्को प्लान भनेको चाहिँ म यो लकडाउन सकिने बित्तिकै चाहिँ आइएम डेफिनेटली गोइङ ब्याक टु काठमाडौँ ज्याज कन्जर्भेटरी जहाँ चाहिँ नि मैले रेकर्डिङ आर्ट्सको क्लास गरिरहेको छु त्यसलाई चाहिँ नि अझ राम्रो फ्लेक्सिबल बनाएर हामी गर्छौँ भन्ने पनि प्लान पनि छ अनि हेलो चिज फोटो खिच न मेरो अनि सो त्यसलाई चाहिँ हामीले राम्रोसँग गर्नु छ अब हामी काठमाडौँ ज्याज कन्जर्भेटरी टिम वी आर वर्किङ अन मेकिङ दिस कोर्स अ भेरी नाइस अल्सो अन टप अफ द्याट काठमाडौँ ज्याज कन्जर्भेटरीकोबाट हाम्रो ज्याज फेस्टिभलदेखि लिएर एडुकेसन फेस्टिभल सबै कुरा नै पोस्टपोन भइरहेछ खासमा स्पेसली क्लासेसहरू चाहिँ हामी अनलाइन गरि नै रहेछौँ हाम्रो म्युजिक क्लासहरू जुन चाहिँ लेसन्सहरू दिनुपर्ने छ अनलाइन भइरहेछ यदि कोही पनि हेरिरहनु भएको छ भने यु क्यान स्टिल गेट यु एडमिसन पढ्नु मन लाग्छ भने गर्नु भए पनि हुन्छ द्याट स्टिल अन हाम्रो टिचर्सहरू हाम्रो अपार्टमेन्टमा घरमा बसेर दे आर अल रेडी आफ्नो गियर लिएर तपाईँलाई एजुकेसन दिनको लागि पढाउनको लागि अनि त्यो बाहेक अब मलाई अर्को एउटा प्लान भनेको चाहिँ नि मेरो चाहिँ नि अब म बिस्तारै यो मेरो म्युजिक प्रोडक्सन साइड जुन चाहिँ मैले धेरै वर्ष भइसक्यो कमर्सियली काम गर्न छोडे जस्तै भइरहेको थियो होइन फाटोफुटो मात्रै गर्छु आई वान गेट ब्याक टु माई प्रड्युसिङ पार्ट जहाँ चाहिँ मैले फिल्म स्कोरिङ गर्नुदेखि लिएर हरेक कुरा किनभने अब नाउज द टाइम किनभने अब अलिकति लियम पनि हेज ग्रोन अप लियम अघि भर्खर मेरो माले हेर्नुभयो लियम इज एक्चुली लिभ्स विथ माई मदर इन ल मेरो मासँग हजुरआमासँग बस्छ होइन सो अहिले हलिडे भएर हिज विथ मी नाउ हि हेज ग्रोन अप अ बिट अब नाउ आई थिङ्क आई विल ह्याभ सम टाइम टु फोकस अन माई म्युजिक अनि म आफ्नो पार्टको काम पनि गर्दै जान्छु भन्ने पनि छ यो पार्टहरू चाहिँ नि त्यो बाहेक मेरो अब फ्यामिली यता अरू कुरा भने चाहिँ द्याट्स लाइक आफ्नो पर्सनल कुराहरू पनि छ होइन तर मेरो प्रोफेसनली गर्नुपर्ने कामहरू यो एरियामा चाहिँ नि फर अनदर इयर 1 वर्ष चाहिँ नि मैले आई बी फोकसिङ अन अल दिस थिङ्स स्पेसली रेकर्डिङ आर्ट्सको क्लास र मेरो म्युजिक जुन प्रड्युस गरिरहेको छु त्यो पार्टमा चाहिँ नि आई निड टु फोकस राम्रोसँग आज बिहान भर्खर आई गट लाइक 2 songs टु प्रड्युस सो विच आइम लिसनिङ टु अघिसम्म सुनिरहेको थिएँ अब एकछिनमा गर्छु होला थ्याङ्क यू सो मच फर यर टाइम मनोज पछाडि छोराले चाहिँ फोटोग्राफरै होला जस्तो ऊ त के हुन्छ के हुन्छ पहल हे बेबी क्यान यु टेक अ पिक्चर अफ मी ओ माई गड खै खिच न मन आएन कति म गरिदिन्छु नि त आएन ल ए ब्याट्री सकाइदियो होला अनि ओ नो ल अब आयो त्यहाँबाट फोटो खिच्न आउँछ खिचिदियो त हामी 3 जनाको फोटो खिचिदियो ल छोरा खै खिच त ल 1 2 हातमा पुसअप गरेर देख्यो मेरो मसल क्या भइरहेछ देखिरहेछ खै यताबाट देखाउ न पखै पुसअप गरेर क्या यो चाहिँ नि गिटारिस्टहरूले पुसअप गर्नु हुँदैन भन्थ्यो म त बेस खै त्यस्तो बिलिभ लाग्दैन म त बेसमै गरिदिरहेको छु अहिले त 50 पुसअप्स च्यालेन्ज दिइरहेको छु मैले आफूलाई ए फेसबुकमा हाल न पुसअप च्यालेन्ज भनेर त्यस्तो नगर्नु होला म त्यति साह्रो चाहिँ छैन एनिवे थ्याङ्क यू सो मच मनोज कुराकानी हुँदै गर्छ है सिडनीमा चाँडै देख्न पाऊँ अब काठमाडौँ आयो भने भेट भइहाल्छ होइन जसले हेर्नु भइरहेछ उहाँहरू सबैलाई थ्याङ्क यू सो मच अब भने हामी बाई बाई भनौँ के अरे नेपालीमा भन्छ नि के भन्छ च्यात्यौँ खोइ त्यो त कहिलेको वर्ड हो थाहा छैन त्यस्तो नच्यात्यौँ होला हामी सधैँ जोडिराखौँ अहिलेको लागि चाहिँ नि आफ्नो घरमा बसौँ होला मजासँग ल है त थ्याङ्क यू सो मच है ल बाई ल बाई ल भन्दै बाई बाई लियम बाई लियम रे यहाँ आउन ऊ त अब यस्तो लजाउँछ फेरि ल ओके अलराइट सबैजना जो आज सेयर गरिदिनु भयो हेर्नुभयो सबैजनालाई थ्याङ्क यू भेरी मच अनिखेरि प्लिज हाम्रो यो दिपेश सो यो इन्टरभ्यू फेरि त्यसमा पनि आइहाल्छ रियली इन्जोयड थ्याङ्क यू स्मारिका नाइस टु सी यो मेसेज अनि त्यसपछि त्यहाँबाट यो हाम्रो नयाँ म्युजिकहरू पनि आउँदैछ बनाउँदैछौँ विल बी इन टच होइन सबै कुरा यस्तै हो अनि बट मोस्ट इम्पोर्टेन्टली प्लिज स्टे सेफ आफूलाई लाग्नुभन्दा पनि आफ्नोबाट अरूलाई नसरोस् भन्ने कुरामा चाहिँ एकदम ध्यान दिनु होला अनि
प्लिज बी अवेर अफ दिस। अलिकति नेपालमा चाहिँ स्पेसली इट्स भेरी क्रिटिकल। अलिकति अहिलेसम्म त टचवुड अलिकति ठिकै छ होइन। अनि हामीले यसलाई सकेसम्म राम्रो सिचुएसनमा राखिराख्नुपर्छ। संसारभरि धेरैजना नेपालीहरू न्युयोर्कमा स्पेसली अनि युकेमा अनि युरोपमा गाह्रो भइरहेछ। उहाँहरूलाई पनि मेरो पनि 1-2 जना साथीहरू जो बिरामी भएर रिकभर हुनुभएको थियो, आई गट टु टक टु देम रिसेन्टली। अनिखेरि सो त्यसले गर्दाखेरि अलि गाह्रो चाहिँ गाह्रै हुन्छ। सो त्यसले गर्दा प्लिज स्टे सेफ है सबैजना। प्लिज थ्याङ्क यू सो मच मनोज। तातो पानी खाएर बसिराख्नुहोस् ल। हेर्दै हुनुहुन्छ दिपेश सो। म हुँ दिपेश र दिपेश सोमा हामी कुराकानी गर्छौँ। हामी गत 2 हप्तादेखि म हरेक दिन विभिन्न कलाकारहरूलाई बोलाएर, मेरो पुराना साथीहरू त्यसो भन्नु पर्ला, पुराना साथीहरूलाई बोलाएर मैले कुरा गर्छु। र कतिजनाले क्वेसन सोधिरहनु भएको छ अहिले। तर हामी चाहिँ सुरुदेखि क्रोनोलोजिकली हामी खास कुरा गर्छौँ होइन। त्यसैले बिचमा आएर तपाईँले पहिलाको कुरा सोध्नुभयो भने चाहिँ म त्यो चाहिँ सोध्दिनँ, किनभने त्यो कुरा पहिल्यै गरिसकेको हुन्छ। र सुरुमा आउने बित्तिकै लास्टको कुरा सोध्नुभयो भने त्यो पनि सोध्दिनँ, किनभने सुरुमा हेर्ने बित्तिकै हुन्छ नि फिल्म सुरु भइरहेछ, हिरो मरे कि मरेन भनेर क्वेसन सोध्नुभयो भने त्यो एन्सर थाहा पाउनु पनि रमाइलो हुँदैन क्या होइन। त्यही भएर पछाडिको कुरा पछाडि, अगाडिको कुरा अगाडि। अब भने म तपाईँसँग एकैछिन कुरा गर्छु। फर्स्ट अफ अल यो सोलाई म कन्टिन्यू गर्न चाहन्छु, त्यसको लागि मलाई तपाईँको साथ चाहिन्छ। यो सो अझ पनि धेरैभन्दा धेरैलाई पुर्याउनु पर्ने छ, त्यसपछि म कन्टिन्यू गर्न सक्छु। लाइभ गर्नै चाहन्छु। अर्को हप्ताको 7 दिन त म गर्नै सक्दिनँ होइन। यो क्वारेन्टिन सिद्धिसकेपछि, यो लकडाउन सिद्धिसकेपछि चाहिँ म हप्ताको 2 दिन 3 दिन कति दिन हुन्छ त्यति दिन चाहिँ कन्टिन्यू गर्ने कोसिस गर्छु। तर हप्ताको 7 दिन चाहिँ अहिले एकदमै गाह्रो भइरहेछ। तपाईँ पत्याउनुहुन्न होला। जस्तै मनोजसँग त मैले खासै रिसर्च गर्नु परेन, किनभने एकदम मिल्ने साथी, उसको धेरै कुरा मलाई थाहा थियो होइन। तर कति गेस्टहरूको चाहिँ पहिला, जस्तै म 15 वर्ष भयो मैले नेपाल छोडेको होइन, 14-15 वर्ष भयो। पहिलाको कुराहरू र अहिलेको कुरा कति परिवर्तन भइसक्यो त्यो कुराहरू मलाई थाहा छैन। त्यसको बारेमा पनि रिसर्च गर्नुपर्ने हुँदाखेरि आई स्पेन्ड अलमोस्ट 3-4-5 आवर्स एकजनाको रिसर्च गर्नलाई नै। अनि रिसर्च नगरिकन कुरा गऱ्यो भने मजा पनि आउँदैन होइन। क्वेसन सोध्नुलाई पनि फल्नालाई तपाईँको इन्सपिरेसनको फर्स्ट एल्बम के कुनै के भनेर त्यसो सोध्नु मजा पनि आउँदैन होइन। त्यही भएर त्यो नगरिकन चाहिँ रिसर्च गरेर क्वेसन सोध्नलाई त्यो टाइम लाग्छ। गेस्टहरूसँग कुरा गर्नु पऱ्यो, उहाँहरूको त्यो ब्यानर बनाउनु पऱ्यो, यो तलको स्क्रोल बनाउनु पऱ्यो। तपाईँले अहिले जे देखिरहनु भएको छ यो स्क्रिनमा, त्यो सबै म एक्लैले बनाउँछु होइन। म एक्लैले बनाउँदाखेरि तल अब यो नाम लेख्नेदेखि लिएर यो ब्यानरदेखि लिएर सबै गर्दाखेरि टाइम लाग्छ। त्यसैले हप्ताको 7 दिन त म गर्नु सक्दिनँ। तर हप्ताको 7 दिन गर्नु नसके पनि हप्ताको 3 दिन भन्ने कोसिस गर्छु। अब गेस्टको कुरा, तपाईँलाई को गेस्ट आओस् जस्तो लाग्छ? मैले मेरो पेजमा, द दिपेश सोको पेजमा, तपाईँलाई त्यो पेजको एड्रेस देखाउँछु ल। त दिपेश सोको पेजमा, यता यहाँ त दिपेश सोको पेजमा तपाईँले चाहिँ गएर त्यहाँ नाम हेर्नुहोस्। कन्फर्म भएको छैन भने तर लेखिदिनुहोस्। अहिले कन्फर्म भएको म फेरि भन्छु ल। अहिलेसम्म कन्फर्म भएको, आज मनोजसँग कुरा गरेँ, भोलि हरिश माथेमा होइन, उहाँलाई कुनै क्वेसन सोध्नुहुन्छ भने तपाईँले गर्नुहोस्। त्यसपछि हरिश माथेमा हुनुभयो। पर्सि थर्सडे सुशील नेपाल, हाम्रो भोइसको पहिला ऊसँगै हामीसँगै करियर सुरु गरेको। सुशील नेपालको कुरा पनि एकदम इन्ट्रेस्टिङ हुन्छ। उसले धेरै लामो यो मिडिया फिल्डमा काम गरेको छ, धेरै कलाकारहरूसँग काम गरेको छ होइन। र त्यस्तै अहिले भोइस चाहिँ कसरी सुरु भयो त नेपालमा भोइस? ऊ चाहिँ हिज एक्जिक्युटिभ प्रड्युसर होइन। र उसले पैसा पनि आफ्नो धेरै नै लगाएको छ होइन। त्यो सबै कुराहरू हामी सुशीलसँग गर्छौँ। त्यो थर्सडे भयो। फ्राइडे नवीन के भट्टराई है। स्याटरडे हेमन्त राणा गीत सुन्नु भएको छ होला है। त्यसपछि सन्डे आइएम थिङ्किङ अफ, अहिलेसम्म कोही पनि स्योर भन्नु भएको छैन, आइएम थिङ्किङ अफ डुइङ अरुणा लामालाई ट्रिब्युट जस्तो, उहाँको कस्तो थियो लाइफ भनेर, उहाँको छोरा छोरी अनि उहाँको म्युजिकल करियरको पार्टनर त होइन, उहाँसँगै टुर गर्नुभएको, उहाँसँग कुरा गर्ने सोचमा छु। सन्डे त्यो फाइनल हुन्छ। मन्डे इज फिरोज दाई आई थिङ्क होइन, फिरोज दाई म स्योर गरेर डेट कन्फर्म गरेर म गर्छु होइन। त्यसपछि बबिन दाईसँग कुरा भइसक्यो, क्याप्टन विजय लामासँग कुरा भइसक्यो, हाम्रो नेपाली क्रिकेट टिमको क्याप्टन ज्ञानेन्द्र मल्लसँग कुरा भइसक्यो। त्यसपछि अरू पनि थुप्रैसँग कुरा भएको छ, तर टाइम मिलाउनु चाहिँ सकिरहेको छैन। म अब टाइम मिलाउँछु होइन। अनि त्यसपछि अरू तपाईँलाई को मनपर्छ भन्नुहोस्। र कुरा गर्दाखेरि तपाईँले आर्टिस्ट बोलाउँदाखेरि जस्तै हामी 1 घन्टा 1.5 घन्टा कुरा गर्छौँ, त्यो कन्टेन्ट पनि होस् क्या उहाँहरूसँग। खालि आएर एउटा गीतको बारेमा मात्रै कुरा गरेर, अहिले नयाँ आर्टिस्टलाई एउटा मात्रै गीत छ भने उहाँको एउटा मात्रै गीतको बारेमा कुरा गरेर त तपाईँलाई पनि बोर लाग्ला होइन। त्यही भएर अलिकति लामो भयो भने, अलिकति उहाँहरूको अलिकति यो फिल्म अलिकति धेरै लामो बिताउनु भएको छ भन्ने चाहिँ सजिलो हुन्छ। अनि त्यसपछि अर्को मैले भनिहालेँ को ल्याउनुपर्छ त्यो लेख्नुहोस्। यो सो सेयर गर्न नबिर्सिनु होला। आशिष निर्णय एनएसके, यस मैले साँच्चै विधानलाई पनि, मलाई विधानसँग पनि एकदम कुरा गर्नु मन छ। विधानलाई पनि मैले मेसेज पठाएको छु है, विधानले रेस्पोन्स गरेको छैन।
अहिलेसम्म मैले दीपक, निमा, सुगम, सुदिन, होइन, सञ्जीव, प्रवीण, दिपेन्द्र लामा हाम्रो डिरेक्टर, त्यसपछि योगी दाई, मुक्ति दाई, अभया दिदी हिजो, होइन, थुप्रैसँग कुरा गरिसकेँ, होइन, त्यो सबैको नाम पनि मैले त्यहाँ राखिदिएको छु, कोसँग कुरा गरेँ। तपाईँले गएर भिडियो हेर्नु होला, भिडियो सेयर गर्नु होला। र अब यो भन्दै म भने अब गोपाल रसाइली, यस अफकोर्स, अर्को श्याम नेपालीसँग पनि मैले कुरा गर्ने कुरा भइसक्यो। उहाँ सारङ्गी वादक हुनुहुन्छ, तर अब कहिले मिलाउने भनेर चाहिँ फाइनल भएको छैन भनौँ न। अमेरिकामा चाहिँ मिलाउनु मिल्दैन। बाई द वे, अर्को कर्णजीले मलाई रिप्लाई गर्नुभएको छैन। आज अर्को कोसँग कुरा भयो भने, अस्ति मलाई कसले भन्नुहुन्थ्यो, क्रान्ति आले। हजुर, आज क्रान्ति आलेसँग चाहिँ, होइन, क्रान्ति आलेको दाइसँग चाहिँ मेरो कुरा भयो। ऊ चाहिँ मेरो साथी हो, होइन। क्रान्ति अहिले युकेमा छ, अनि उनीहरूको डक्टर पाइलट्सको अहिले सबै कुराहरू हुँदैछ अरे, होइन। उनीहरू पनि अब डक्टर पाइलट्सलाई पनि ल्याउने चाहिँ अर्को हप्ता मेबी उनीहरूको अब टाइम मिलाएर सबैजना, कोही अमेरिका छ, कोही अस्ट्रेलिया छ, कोही युके छ, डक्टर पाइलट्सलाई पनि, होइन। शरद श्रेष्ठ दाइसँग पनि, अफकोर्स शरदसँग पनि कुरा गर्छु म, होइन। त्यसपछि बाइ द वे एक्सको हाम्रो शिवसँग पनि, शिवले पनि हुन्छ भनेको छ। अमृत गुरुङ, मैले यो धेरैचोटि भनिसकेँ, अमृत दाई अहिले पोखराभन्दा माथि गाउँमा हुनुहुन्छ अरे, फोन पनि टिप्दैन अरे त्यहाँ, होइन। त्यही भएर उहाँसँग कन्ट्याक्ट हुन सकेको छैन। कर्णदासजीसँग कन्ट्याक्ट भएको छैन है। यो सबै त भइहाल्यो। अब यो भन्दै अब म भने बिदा माग्छु। तपाईँले सेयर गर्न नबिर्सिनु होला। यदि पेज लाइक गर्नुभएको छैन भने पेज लाइक गर्न नबिर्सिनु होला। त यो भन्दै जेम्स प्रधान, यस अफकोर्स जेम्ससँग पनि कुरा गर्छु म बिस्तारै, है। अर्को कार्यक्रममा भेट हुने नै छ। तबसम्मको लागि मलाई सोच्नुहोस्।